Okay, let me go over here. हिजोको मैले समराइज गरेँ एकचोटी. EIGRP भनेको के भन्छ तपाईको इन्हेन्स इन्टिग्रेटेड गेटवे राउटिङ प्रोटोकल भन्छ, which is the advanced form of IGRP ल. IGRP प्रोटोकलको एडभान्स फर्म हो. यसमा AS नम्बरको कन्सेप्ट आएको छ भन्देखि 65535 सम्म. वान अफ द IGP प्रोटोकल भयो र वर्क्स केमा गर्छ एउटा सिंगल AS भित्रको मात्रै उले राउटरहरु कम्युनिकेसन गर्छ अथवा सिंगल नेटवर्कको भित्र मात्रै त्यहाँनेरि कम्युनिकेसन हुन्छ र सिस्को प्रोप्राइटरी हो. दैट मिन्स अरु भेन्डरले सपोर्ट गर्दैन, सिस्कोले मात्रै सपोर्ट गर्छ ल. भनेको सिस्को राउटर्सहरुले सपोर्ट गर्छ, अरु भेन्डर जस्तै माइक्रोटिकहरु भयो, वाईहरु भयो, उनीहरुले चाहिँ के गर्दैन, यो सपोर्ट गर्दैन ल. सिस्को प्रोप्राइटरी प्रोटोकलहरु बाइ डिफल्ट अरु भेन्डरहरुले सपोर्ट गर्दैन है, चाहे यो EIGRP होस् या चाहे अरु कुनै प्रोटोकल्सहरु हो. भने आईपी EIGRP के को ओभरमा रन हुन्छ भने आईपी को ओभरमा EIGRP रन हुन्छ पोर्ट नम्बर 88 मा ल. र पोर्ट नम्बर प्रोटोकल नम्बर 88 मा. त्यसपछि भनेको जुन EIGRP छ, EIGRP को सेसन रन गर्नको लागि देयर इज नो एनी कुनै पनि प्रोटोकल नभएको कारणले चाहिँ आरटीपी रिलायबल ट्रान्सपोर्ट प्रोटोकलले चाहिँ के गर्छ, यसले सेसन्सहरु क्रिएट गर्न हेल्प गर्छ ल. कसको EIGRP को बिट्विन द नेबर्स. अब नेबर्समा सेसनहरु फर्म गर्नु पर्यो भने त्यो चाहिँ कसले गर्छ, आरटीपी प्रोटोकलको फंक्सन्स हुन्छ ल. र यसमा भनेको जस्तै रिपमा भनेको हामीले भर्जन 1 एन्ड भर्जन 2 हामीले स्टडी गरेको थियो है. ओके, रिपमा भनेको हामीले भर्जन 1 र भर्जन 2 हामीले स्टडी गरेको थियो र भर्जन 2 मा भनेको 224.0.0.9 मा रन हुन्थ्यो. त्यस्तै मल्टिकास्ट एड्रेसको पनि के छ तपाईको 224.0.0.10 चाहिँ यो चाहिँ के छ, रिजर्भड भएको छ कसको लागि, EIGRP को सेसन्सहरु रन गर्नको लागि ल. त्यो बेसिसमा भयो. अब EIGRP ले फंक्सन गर्छ 3 लेयर्समा फंक्सन गर्छ भन्दा पनि भयो ल. सबसे सुरुमा उले के गर्छ, दुईटा राउटर छ भने सबसे सुरुमा उले के गर्छ, नेबर बनाउँछ ल. नेबरको इन्फर्मेसनहरु क्रिएट गर्छ र नेबर टेबलमा त्यसको इन्ट्रीहरु राख्छ कि मेरो नेबर कस्तो छ, कुन तपाईको आईपी छ, के छ भन्ने कुरा त्यो नेबरको इन्फर्मेसनहरु स्टोर गर्छ र कुन तपाईको एक्जिट इन्टरफेसबाट नेबर बनिरहेको भन्ने कुरा आउँछ. अर्को भनेको तपाईको टोपोलोजी टेबल छ ल. टोपोलोजी टेबलमा चाहिँ के कुराहरु भयो, आइदर इफ देयर इज अ ब्याकअप रुटहरु छ हैन, या फिजिबल अथवा सक्सेसर भयो. सक्सेसर भनेको बेस रुटहरु छ या तपाईको फिजिबल सक्सेसर जस्ट लाइक द ब्याकअप रुटहरु छ भने त्यसको इन्फर्मेसन क्यारी हुन्छ केमा, टोपोलोजी टेबलमा ल. र अर्को भनेको राउटिङ टेबल छ. जब फर्स्टमा नेबर टेबल बन्छ त्यसपछि बल्ल अपडेट गर्छ उनीहरुले, त्यो कारणले टोपोलोजी टेबल बन्छ र अपडेट दुईटैले एक आपसमा एक्सचेन्ज गरिसकेपछि बल्ल त्यो टोपोलोजीको टेबलको आधारमा एउटा के भन्छ, राउटिङ टेबल बन्छ र राउटिङ टेबलमा भनेको चाहिँ जस्ट ओन्ली अबाउट द बेस रुटको मात्रै इन्फर्मेसन हुन्छ. यो ब्याकअप रुटहरु बन्नु पर्यो भने त्यो कहिले पनि इन्फर्मेसन हुँदैन केमा, राउटिङ टेबलमा ल. के हुन्छ, बेस रुटको इन्फर्मेसन मात्रै हुन्छ ल. सो देयर आर द लाइक द डिफरेन्ट फंक्सनहरु छ. तर हामीले एन11 मा भनेको चाहिँ अब समराइजेसन अथेन्टिकेसन भयो हैन. त्यसै यसमा भनेको EIGRP मा एउटा छ पोलिसी बेस्ड राउटिङ भन्ने छ ल. PPR राउटिङ भन्छ. जस्तै हामी चाहन्छौं भन्दाखेरि समटाइम्स हैन, व्हाट यु वान्ट इज दैट, मानिलिनु त्यो चाहिँ भनेको कस्तो भने सिम्पल कन्सेप्ट मात्रै हो के. मानिलिनु यु हैव द राउटर ओभर हियर एन्ड यु हैव द सम अफ द रुट्स ओभर हियर. यहाँ तपाईको डेस्टिनेसनमा पुग्नु पर्ने यसरी वेहरु छ, ठीक छ. देयर इज अ डेस्टिनेसन. यो कन्डिसनमा तपाईले के गर्न चाहनुहुन्छ भने जस्तै पोलिसी बेस्ड राउटिङमा चाहिँ होइन, लाइक यो डेस्टिनेसनमा पुग्नको लागि जस्तै 11.1.1.1 रहेछ ल एउटा डेस्टिनेसन. त्यो डेस्टिनेसनमा पुग्नको लागि आई वान्ट टु सिलेक्ट दिस एबोभ एज द बेस पाथ, यहाँबाट म ट्राफिक फरवर्ड गर्ने भन्नु पर्यो भने त्यो पाइन्छ ल केमा, पोलिसी बेस्ड राउटिङमा. होइन म यो मिडलबाट सेन्ड गर्छु भन्न पाइन्छ. जस्तै डेस्टिनेसन यो डेस्टिनेसनबाट रिप्लाई आउँदैछ भने यो यहाँबाट आओस् त्यो भन्न पाइन्छ ल. अनि प्रोटोकल्सहरुको केसमा जस्तै HTTP को कुनै पनि प्याकेट रन हुन्छ भने यहाँ एबोभबाट जाओस् हैन. DHCP को अदर DHCP भन्दा FTP को कुनै पनि प्याकेट रन हुन्छ भने डाउनलोडबाट जाओस्. त्यो चाहिँ केमा आउँछ तपाईको पोलिसी बेस्ड राउटिङमा आउँछ, व्हिच इज सपोर्टेड बाइ द EIGRP ल. जुन चाहिँ के गर्छ तपाईको EIGRP ले सपोर्ट गर्छ ल. बाइ द केस लेट मी गो ओभर हियर. EIGRP लाई हाइब्रिड प्रोटोकल भनिन्छ किन भन्दाखेरि यसमा भनेको तपाईको सम अफ द फिचर अफ डिस्टेन्स भेक्टरले के गर्छ तपाईको होप काउन्ट गर्ने हैन. त्यो सम फिचर इन्क्लुड हुन्छ. र अर्को भनेको के हुन्छ तपाईको लिंक स्टेट प्रोटोकल भन्छ, जसले जुन चाहिँ के हुन्छ तपाईको लिंकको कस्टको आधारमा उले पनि त्यो पनि उले के गर्छ, हाइब्रिड प्रोटोकलमा सपोर्ट हुने भयो ल. र अटोनोमस सिस्टमहरु कतिसम्म सपोर्ट गर्छ भन्ने कुरा लेखिरहेछ. यसमा के हुन्छ, सिंगल डोमेनमा काम गर्छ भनेको एउटै एसमा मात्रै उले फंक्सन गर्छ. EIGRP IGP प्रोटोकल हो, सेम एसमा फंक्सन गर्ने भयो. र दिस इज हाउ वी मेक द कन्फिगरेसन ल. र कन्फिगरेसन गर्दा भनेको हामीसँग जम्मा 3टा प्रोसेसहरु छ. एउटा भनेको के गर्ने,
वाइल्ड कार्ड मार्क्स दिएर जस्ट स्पेसिफिकलाई मात्रै एडभर्टाइज गर्ने, अर्को भनेको एउटा स्पेसिफिक नेटवर्क नै गर्दैनौँ भन्ने कुरा भयो। जस्तै मानिलिउँ वाइल्ड कार्ड मार्क्स दिँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि मैले 11 कै नेटवर्क 111 को नेटवर्क लेखेँ, 111.1.0.0.0.3 गरेँ भने के बुझ्छ उसले अन्ली अबाउट द यो कति बिटको तपाईँको अराउन्ड 29 बिट होला, 29 बिटको नेटवर्क रहेछ, यति मात्रै एडभर्टाइज हुनुपर्छ भन्ने कुरा बुझ्यो ल। र मैले होइन यसलाई वाइल्ड कार्ड मार्क्स दिएको थिइनँ, 111.1.1.0 भनेको थियो भने के बुझ्थ्यो उसले इट मे बी अफ 24 बिट, सो लेट्स एडभर्टाइज एभ्रिथिङ भन्ने कुरा हुन्थ्यो ल। यति गर्दाखेरि चाहिँ कति भयो तपाईँको एडभर्टाइजमेन्ट 0 1 2 3 यति मात्रै एडभर्टाइज हुन्छ ल। किन 11.1.1.0 अनि 1 2 3 भनेको यो भनेको त्यति नै हो नि त हैन, भनेपछि त्यति मात्रै एडभर्टाइज हुने भयो। यो कन्डिसनमा चाहिँ कस्तो एडभर्टाइज हुने भयो त सरी यो कन्डिसनमा भनेको चाहिँ कहाँसम्म 0 देखि तपाईको 255 सम्म एडभर्टाइज हुने भयो र सबै रुटहरु 11.1.1.0 1 2 गर्दै 255 सम्म एडभर्टाइज हुने भयो भने। अर्को भनेको चाहिँ जस्तै हामीले नेटवर्क गरेर यति गर्दाखेरि हुन्छ ल, यो स्पेशली युज नगर्ने भनिन्छ। त्यही पनि यदि कुनै पनि राउटरमा चाहिँ I don't want to mention any of the route, but सबै एडभर्टाइज होस् भन्नु छ भने चाहिँ you can simply go for here ल। सबै एडभर्टाइज गर्दैन, त्यो जुन कनेक्टेड हुन्छ वाट एभर सबै एडभर्टाइज हुन्छ है फेरि EIGRP मा। सो यो चाहिँ के हुन्छ यदि त्यस्तो कन्डिसन भयो या गर्दाखेरि ठीक छ जस्तो लाग्छ भने you can do, अदरवाइज चाहिँ you have to go through the स्पेसिफिक नेटवर्कलाई मात्रै गर्नु छ भने चाहिँ वाइल्ड कार्ड मार्क्स दिएर गर्ने ल, त्यो भयो। र एनदर भनेको राउटर आइडी को कुरा छ। राउटर आइडी भनेको राउटरको आइडेन्टिफिकेसन केमा भन्दा EIGRP मा ल, which is not in our RIP। रिपमा कुनै पनि राउटर आइडीहरु आउँदैन थियो, एस नम्बरहरु आउँदैन थियो है, त्यो टपिकहरु आउँदैन थियो ल। र राउटर आइडी दिँदाखेरि भनेको प्रोसेस अब समराइज फर्ममै मैले भने यसमा के हुन्छ भन्दाखेरि 0.0.0.0 दिन पाइदैन राउटर आइडी, त्यो भन्दा बाहेकको अरु जुनसुकै तपाईले दिन सक्नुहुन्छ। के को फर्मेटमा हुन्छ IPv4 को फर्मेटमा हुन्छ ल। अब राउटर आइडी तपाईले दुई तरिकाले दिन सक्नुहुन्छ। एउटा भनेको स्ट्याटिकली दिने, आफै दिने, आफै राउटर आइडी भनेर यसरी दिने। होइन म राउटर आइडी आफै दिदिन भन्नु भने चाहिँ उले के गर्छ, राउटर आइडी एट एनी कस्ट चाहिन्छ। EIGRP इनेबल गरेपछि त्यो कन्डिसनमा उले के गर्ने भयो, यदि हामीले राउटर आइडी दिएन भने चाहिँ एटलिस्ट आइपी त लगाएको हुन्छ नि त। भनेपछि आइपी लगाएको छ भने हाइएस्ट लुकब्याक आइपी लाई उले पिकअप गर्छ। त्यसपछि के गर्छ उले हाइएस्ट फिजिकल, यदि हाइएस्ट लुकब्याक नै छैन, अब लुकब्याकै लगाएको रहेछ भने चाहिँ उले फिजिकल इन्टरफेसहरु हेर्छ र फिजिकल इन्टरफेसको आइपी जुन सबैभन्दा हाइएस्ट एउटा लोकल राउटरमा है, उले के गर्ने भयो उले त्यसलाई राउटर आइडी बनाउँछ ल। So these are the things about the summarized form of EIGRP. कसैलाई केही प्रब्लम छ यहाँसम्म यतिसम्म? एनीवन? मैम त्यो लुक ब्याक र त्यो हाईएस्ट वाला फेरि भन्दिन एकचोटी के भन्नु हो। यस्तो हुन्छ ल, के हुन्छ भने मानौ तपाईको यो R1 राउटर छ, ठीक छ, कनेक्टेड छ R2 सँग, अर्को कनेक्टेड छ मानौ R3 सँग कनेक्टेड रहेछ ल। R1 मा तपाईले आइपी हरु लगाउनु हुन्छ नि हैन, लुक ब्याक लगाइन्छ हैन हामी समटाइम्स। हजुर। जस्तै मानौ तपाईले 111.1.1.1 भन्ने एउटा लुक ब्याक लगाउनु भयो, अर्को 112.1.1.100 लगाउनु भयो, ओके, अर्को 112.1.1. जस्तै 200 भनेर लगाउनु भएको छ। यसै लुक ब्याकहरु तपाईले सेट गर्नु भएको छ ल। र फिजिकल इन्टरफेसमा पनि आइपी हुन्छ नि त। जस्तै मानौ यहाँ चाहिँ लागेको छ 100.1.1.5 सरी 4/30 बिटको लागेको रहेछ र यसमा एजाइन भएको छ 200 को ल, 200.1.1.0/ सपोज 30 बिटको एजाइन भएको रहेछ मानिलिउँ ल। यहाँ कति एजाइन हुने भयो तपाईको त्यसो भए 200.1.1.1 हुने भयो। यहाँ कति हुन्छ त्यसो भए 100.1.4 बाट स्टार्ट भएको छ भनेको यो नेटवर्क 4 सँग रिलेटेड छ भने चाहिँ 5 यहाँबाट हुने भयो, 5 लाग्ने भयो। अब R1 सँग कतिवटा आइपी एड्रेस छ त? लिंकको दुईटा आइपी छ, त्यसपछि लुक ब्याकको तपाईको तीनटा आइपी छ हो। यदि हामीले अब राउटर आइडी दिँदाखेरि चाहिँ म्यानुअली राउटर आइडी दिएन भने, बुझ्नु नि, भनौँ म्यानुअली राउटर आइडी दिएन भने उले के गर्छ भन्दा इलेक्सन गरे जस्तो के, त्यो इलेक्सन गर्दाखेरि जसले विन गर्छ उले राउटर आइडी बनाउने हो। अब राउटर आइडी उले इलेक्सन चाहिँ के को आधारमा सेलेक्ट गर्ने भयो भने सबसे सुरुमा उले हेर्छ लुक ब्याक हेर्छ ल। लुक ब्याक लगाएको छ भने लुक ब्याकमा कम्पेयर गर्छ, सबसे सुरुको कति छ 111.1.1.1, अर्को 112.1.1.100, अर्को 112.1.1.200 छ। सबैभन्दा हाईएस्ट कुन हो तपाईको? यो हो। भनेपछि उले राउटर आइडी अब कसलाई सेट गर्ने भयो, किनभने हामीले म्यानुअली दिएको छैन नि त राउटर आइडी। त्यो कन्डिसनमा चाहिँ 112.1.1.200 भनेर उले सेट गर्ने भयो ल। इट डजन्ट मिन दैट, यो मिनिङ होइन कि उले लुक ब्याकलाई नै राउटर आइडी बनाएको रहेछ, यो लुक ब्याकले राउटर आइडी को फंक्सन गर्छ, त्यो होइन ल। उले के गर्यो
इलेक्सन यो आधारमा गर्छ र जुन हो त्यो एज अ नम्बर मात्रै उसले युज गरे जस्तो हो ल बुझ्नुभयो नि लुकब्याकमा रन हुने सर्भिस राउटर आइडीमा सर्भिस त्यस्तो रन हुन्छ भन्ने कुरा हुँदैन है राउटर आइडी चाहिँ चाहियो किनभने एचआरपी रन गरिरहेको छ त्यसको आइडेन्टिफिकेसन के हो त राउटरको त्यो कुराको लागि चाहिँ उसले यसरी इलेक्सन गर्यो मानिलिउँ अब लुकब्याकै तपाईँले एजा नै गर्नु भएको छैन बुझ्नुभयो नि अब गरिँदैन नि त कहिले काहीँ त होइन लुकब्याक नगरेला लुकब्याक छैन लुकब्याक नभएको केसमा चाहिँ उसले के गर्छ भन्दाखेरि इट विल ट्राई टु कम्पेयर बिट्विन द फिजिकल लिङ्क्स अब फिजिकल लिङ्क्स त अभियसली हुन्छ नि त एउटा राउटरमा अब फिजिकल लिङ्क पनि छैन भने त अब झन् हामी त नेबर कसरी बनाउने रुट किन एक्सचेन्ज गर्नु पर्यो त्यो त परेन त्यो कारणले फिजिकल इन्टरफेस हुन्छ र फिजिकल इन्टरफेसमा अब उसले के गर्ने भयो एउटामा लागेको छ 100.1.1.5 छ अर्कोमा छ कति 200.1.1.1 छ भनेपछि दुईटा मध्ये हाइएस्टको यो अब लुकब्याक नभएको केसमा फेरि अब उसले राउटर आइडी कुन सेट गर्ने भयो त्यसो भए यो सेट गर्ने भयो ल बुझ्नुभयो नि यसरी सेट गर्छ अब अहिले एजिआरपी को केसमा चाहिँ तपाईको त्यति धेरै प्रब्लम नहोला तर जहिले पनि राउटर आइडी दिँदाखेरि सकेसम्म चाहिँ के गर्ने स्ट्याटिकली दिने ल आफैले नै दिने होइन मलाई यो लुकब्याकको हाइएस्टै दिनुपर्छ यति नै दिनुपर्ने छ 102.1.200 नै दिनुपर्छ भने पनि के गर्ने आफैले मेन्सन गरेर दिने ल किन त्यसरी दिने भन्दाखेरि मानिलिउँ के हुन्छ समटाइम्स यो अब लुकब्याक तपाईको नेसेसरी रहेनछ तपाईले के गर्नुभयो रिमुभ गरिदिनु भयो के हुन्छ त्यस पछाडि त फेरि इलेक्सन हुनु पर्यो परेन यहाँ बीचमा पर्यो नि हैन हेर्नु पर्यो राउटर आइडी लुकअप गर्नु पर्यो हेर्नु पर्यो कुन चाहिँ हाइएस्ट छ भनेर त्यस पछाडि बल्ल फेरि अर्को राउटर आइडी सेट गर्नु पर्यो ल यसरी सेट गर्नु पर्यो त्यो गर्दाखेरिको प्रोसेसमा के हुन सक्छ तपाईको नेबरहरु रिसेट हुन सक्छ ल बुझ्नुभयो नि त्यो कारणले चाहिँ के हुन्छ नेबरहरु रिसेट भयो भने के हुन्छ अझ रिफ्रेश भयो तपाईको त्यहाँनेरि राउटर आइडी चेन्ज भयो भने अप्सन्सहरु दिनु पर्यो अथवा तपाईको नोटिफिकेसनहरु दिनु पर्यो त्यो केसमा चाहिँ के भयो तपाईको अ सर्टेन टाइमसम्म चाहिँ तपाईको लिंक डाउन पनि हुन सक्छ यदि लार्जर नेटवर्क छ भने लार्ज नेटवर्क छ भने भनेपछि कहिले पनि के गर्न गर्ने सकेसम्म चाहिँ नेबर सरी राउटर आइडी चाहिँ के नगर्ने त्यतिकै लिभ नगर्ने स्ट्याटिकली दिँदाखेरि बेस्ट हुन्छ ल एआइजिआरपी को केसमा भनेको तपाईको त्यति धेरै प्रब्लमहरु नहोला त्यो प्रब्लम भएन ल एआइजिआरपी को केसमा चाहिँ जब हामी पछि गएर लाइक इफ यु वान्ट टु रन द बीजीपी मा त के हुन्छ तपाईको एउटा आईएसपी देखि अर्को आईएसपी मा लिंक लाँदाखेरिको केसमा हामी बीजीपी युज गर्छौं बेसिकली भन्नुपर्दा ईजीपी प्रोटोकल भनौं न हैन यहाँ बीजीपी रन गरेको छ ठीक छ यहाँ राउटर भयो यहाँ नेरि एक्सचेन्ज हुँदै गर्छ तपाईको के हो लाक्स अफ रुटहरु एक्सचेन्ज हुँदै गर्छ ल भयो लाक्स अफ रुटहरु एक्सचेन्ज भइरा हुन्छ त्यो कन्डिसनमा नेबर एकचोटी रिसेट भएर तपाईको अप हुनको लागि झन् तपाईको 1 डे पनि लाग्न सक्छ 1 आवर 2 आवर 3 आवर त्यति लाग्न सक्छ ल त्यो रुटहरु सबै एक्सचेन्ज हुन किन भन्दाखेरि हाम्रो के प्रोसेस अब जस्तै एआइजिआरपी मै हेर्दा पनि के प्रोसेस हुन्छ नेबर बन्नु पर्यो नेबर बनिसकेपछि टोपोलोजी टेबल शेयर हुनु पर्यो शेयर भइसकेपछि बल्ल के हुने राउटर टेबलमा आएर अनि बेस रुटहरु चुज हुन्छ अनि मात्रै बल्ल के हुन्छ तपाईले कम्युनिकेसन स्टार्ट गर्न सक्नुहुन्छ ल यदि तपाईको राउटिङ टेबलमा त्यसको एन्ट्री आएन भने के हुँदैन हाम्रो प्याकेट मुभ हुन सक्दैन सो इन दैट केस चाहिँ के हुनुपर्छ तपाईको सकेसम्म चाहिँ राउटर आइडी स्ट्याटिक दिने भन्ने कुरा कसैलाई के कन्फ्युजन छ अब बुझ्नुभयो एनीवन ओके इफ नट भने लेट अस गो ओभर हियर फर्स्ट अफ अल एआइजिआरपी को आफ्नो एल्गोरिदम हुन्छ ल डुअल एल्गोरिदम भन्छ ल डिफ्युजिङ अपडेट एल्गोरिदम भन्छ ल यसलाई DIFFUSING डिफ्युजिङ अपडेट एल्गोरिदम भन्छ ल यो एल्गोरिदमले कसरी फंक्सन गर्छ भन्दाखेरि जस्तै हामीले रिपमा लुप प्रिभेन्सन भनेर हामीले पढेको थियो लुप प्रिभेन्सनमा भनेको रिपको तपाईको 4-5 वटा स्टेजमा 4-5 वटा डिफरेन्ट मेथडबाट लुप प्रिभेन्सन गर्थ्यो कसले रिपले ल एआइजिआरपी ले लुप प्रिभेन्सन के को आधारमा गर्छ भन्दा एउटा बाइ डिफल्ट डुअल को आधारमा गर्छ अर्को भनेको त हामीले स्प्लिट होराइजन रिपमा पनि हेरेको छ यसमा पनि के हुन्छ स्प्लिट होराइजन को रुलले पनि गर्छ ल दुई तरिकाले के गर्छ लुप प्रिभेन्सन गर्छ ल एआइजिआरपी ले भनेपछि डुअल भनेको चाहिँ के हो त डुअल बेस एल्गोरिदम भनेको चाहिँ के हो भन्दा डिफ्युजिङ अपडेट एल्गोरिदम भन्छ ल यसमा चाहिँ कसरी गर्छ भने कसरी चाहिँ एआइजिआरपी ले जस्तै रिपमा सबैभन्दा बेस्ट रुट कसरी चुज गर्थ्यो व्हाटएभर द ब्यान्डविड्थ व्हाटएभर द डिले इट डजन्ट केयर जस्ट इट चेक अबाउट द होप काउन्ट भनेको होप काउन्ट मात्रै उले लुकअप गर्ने गर्थ्यो कसले रिपले तर एआइजिआरपी ले चाहिँ होप काउन्ट मात्रै हेर्दैन ल एआइजिआरपी ले होप काउन्ट हेर्दैन एआइजिआरपी ले चाहिँ के गर्छ भन्दाखेरि सबसे जहिले पनि रुटहरु हामी के चाहन्छौं सर्टेस्ट चाहन्छौं हैन रिलायबल चाहन्छौं बेस्ट हुनको लागि ल भनेको एउटा बेस्ट हुनको लागि चाहिँ के गर्छ एउटा सर्टेस्ट रिलायबल एज वेल एज लुप फ्री पनि हेर्नु पर्ने हुन्छ यो लुप फ्री भएन भने चाहिँ हुँदैन ल किन लुपिङ हुने सम्भावना भयो भने चाहिँ त्यो रुट हाम्रो
बेस रुटमा आउँदैन त्यो कारणले के भयो एउटा लुप फ्री नेटवर्क अथवा तपाईको सर्टेस्ट वे अथवा रिलायबल वे हेर्नुपर्ने हुन्छ ल बुझ्नु भयो त्यो कन्डिसनमा चाहिँ डिफ्युजन अपडेट एल्गोरिदमले चाहिँ के गर्छ भन्दाखेरि इट ट्राई टु क्याल्कुलेट अ सर्टेन म्याट्रिक ल बुझ्नु भयो नि यसले के गर्छ तपाईको एउटा म्याट्रिक क्याल्कुलेट गर्छ अनि त्यसपछि उसले के गर्छ एउटा सक्सेसर फाइन्ड गर्छ ल सक्सेसर भनेको के हो भन्दाखेरि यो चाहिँ बेस रुट हो के को आधारमा लेस म्याट्रिकको आधारमा ल एआइजिआरपीमा चाहिँ होप भनिँदैन यसलाई चाहिँ के भन्छ तपाईको म्याट्रिक हुन्छ ल उसले म्याट्रिक क्याल्कुलेट गर्छ ल म्याट्रिक भनेको एउटा डिस्टेन्स क्याल्कुलेट गर्छ भन्दा पनि भयो ल डिस्टेन्स म्याट्रिक भन्दा भयो ल भनेपछि एउटा डिस्टेन्स उसले लुकअप गर्छ तर के को आधारमा म्याट्रिकको आधारमा हुन्छ ल त्यो आधारमा उसले के गर्छ सबसे सुरुमा एउटा बेस रुट फाइन्ड गर्छ एज वेल एज यसले अर्को के पनि फाइन्ड गर्छ भन्दाखेरि फिजिबल सक्सेसर पनि फाइन्ड गर्छ ल फिजिबल सक्सेसर भनेको चाहिँ के भन्दाखेरि EIGRP को फास्ट कन्भर्जेन्स हुन्छ ल कन्भर्जेन्स भनेको तपाईको छिटै नेबरशिप बनेर तपाईको अपडेटहरु शेयर गर्ने त्यो प्रोसेस हुन्छ ल EIGRP को केसमा चाहिँ बिकज अफ इट्स टाइमर्स अल्सो दैट इज 5 and 15 है भने फिजिबल सक्सेसर भनेको चाहिँ के भन्दाखेरि यसलाई FS पनि भनेर भन्ने गरिन्छ कहिलेकाहीँ सर्ट फर्ममा ओके यो भनेको चाहिँ जस्ट लाइक द यदि जसलाई ब्याकअप भन्दा पनि भयो ब्याकअप रुट भन्दा पनि भयो ठीक छ या तपाईको के भन्दा पनि भयो लाइक अल्टरनेट फर सक्सेसर भन्दा पनि भयो ल यदि हाम्रो सक्सेसर डाउन भयो भने चाहिँ के भन्छ फिजिबल सक्सेसर अटोमेटिकली किन के बन्ने भयो तपाईको सक्सेसर बन्ने भयो ल बेस रुट बन्ने भयो त्यतिखेर के हुन्छ यदि फिजिबल सक्सेसर एक्जिट गरेको छ अलरेडी नै भने चाहिँ इट विल बी फास्टर किनभने मानिलियौ यस्तो छ ल तपाईसँग एउटा राउटर छ अर्को राउटर छ यु हैव द मल्टिपल रुट टु रिच टु देयर डेस्टिनेसन ठीक छ मल्टिपल रुट्सहरु छ मानिलियौ तपाईको एउटा यो तीनटा मध्ये एउटा बेस रुट छ यो सेकेन्डको बेस रुट छ ल अहिले यो केसमा अब अरु नर्मल रुटहरु छ त्यो अरु केही पनि प्रोसेस भएन यो बेस रुट भएर उले सबै ट्राफिकहरु यहाँबाट फरवर्ड गरिरहेको थियो यहीँबाट कम्युनिकेसन भइरहेको थियो अरु आइडल रुटमा बसिरहेको हुन्छ ल लिंकहरु तर समटाइम्स के भयो भने प्रब्लम आयो बीचको तपाईको रुट डाउन भयो ल भने अगेन हैव टु गो फर द इलेक्सन ल यो दुईटा के हुनुपर्छ तपाईको इलेक्सनमा जानुपर्ने हुन्छ इट मे टेक द सर्टेन टाइम ड्युरेसन ल सर्टेन टाइम ड्युरेसन लाग्न सक्छ किनभने इलेक्सनमा जानु पर्यो त्यो कुन प्यारामिटरबाट अथवा कुन एल्गोरिदम बेसमा छ फाइन्ड आउट गर्नु पर्यो अनि मात्र एउटा बेस रुट चुज हुन्छ दुईटा मध्ये तर फिजिबल सक्सेसर तपाईले हुँदाखेरि चाहिँ जुन फिजिबल सक्सेसर भएको केसमा चाहिँ के भयो भने मानौ यो बेस रुट थियो यो डाउनरको फिजिबल सक्सेसर थियो भनेपछि इट डजन्ट ह्याभ टु जब बेस रुट हाम्रो डाउन हुन्छ अ टाइप अफ नोटिफिकेसन मेसेज आइहाल्छ त्यसपछि उले के भयो इलेक्सन गरिरहनु परेन के थर्डसँग सिम्पली के गर्दा भयो यो फिजिबल सक्सेसर हो सो लेट्स जस्ट बी द बेस रुट भयो उ बेस रुट भन्छ ल र यसमा भनेको चाहिँ तपाईको फिजिबल सक्सेसर भनेको चाहिँ के हो भन्दाखेरि सबैभन्दा लेस म्याट्रिक कसको हुन्छ तपाईको सक्सेसरको हुन्छ ल भने फिजिबल सक्सेसरको चाहिँ के हुन्छ भने सेकेन्ड लेस म्याट्रिक हुन्छ ल देन कसको सक्सेसर ल र यसलाई के पनि भन्छ फिजिबल कन्डिसन कतिखेर हुन्छ भन्ने कुरा आउँछ ल फिजिबल कन्डिसन भनेको चाहिँ के भन्दाखेरि फिजिबल सक्सेसर चाहिँ कतिखेर बन्छ त हामीसँग त तपाईको लाइक हन्ड्रेड्स अफ यसरी रुटहरु हुन सक्छ एउटा तपाईको सोर्स देखि डेस्टिनेसनसम्म पुग्नको लागि हो यु मे हैव द मल्टिपल वे टु रिच फ्रम द सोर्स टु डेस्टिनेसन बुझ्नु भयो नि एउटा सोर्स देखि डेस्टिनेसनसम्म पुग्नको लागि के हुन सक्छ तपाईसँग मल्टिपल वेहरु हुन सक्छ ल हिजो मैले भनेको थिएँ हिजो मैले सो गरेको थिएँ हामीसँग के हुँदो रहेछ भन्दा म्याट्रिक क्याल्कुलेसन हुँदो रहेछ जसलाई हामीले डिस्टेन्स पनि भन्ने गरिन्छ ठीक छ फिजिबल डिस्टेन्स भनेर पनि भन्ने गरिन्थ्यो एउटा म्याट्रिक भ्यालु हुन्थ्यो ल फिजिबल डिस्टेन्स एउटा सर्टेन एउटा नम्बर हुन्थ्यो अनि अर्को के हुन्थ्यो भन्दाखेरि एडमिनिस्ट्रेटिभ डिस्टेन्स हुन्थ्यो सरी एडभर्टाइज डिस्टेन्स हुन्थ्यो ल एडी डजन्ट मिन द एडमिनिस्ट्रेटिभ डिस्टेन्स ओभर देयर है यसलाई भन्छ एडभर्टाइज डिस्टेन्स ल अर्को एडी भनेको त्यो डिफरेन्ट हो ल एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको डिफरेन्ट हो यो एडभर्टाइज डिस्टेन्स भनेको डिफरेन्ट हो EIGRP को केसमा भने चाहिँ अर्को हुन्छ एडभर्टाइज डिस्टेन्स अर यु क्यान सिम्पली कल इट एज अ रिपोर्टेड डिस्टेन्स भन्दा पनि भयो ल यदि कन्फ्युजन लाग्छ भने फिजिबल डिस्टेन्स के हुन सक्छ इट क्यान बी द बेस म्याट्रिक भनेको फिजिबल डिस्टेन्स भनेको चाहिँ राउटरले अनदर राउटरबाट फर अ पार्टिकुलर रुट को लागि दिएको ओके सेन्ड गरेको एउटा एडभर्टाइज डिस्टेन्सको आधारमा उल्ले क्याल्कुलेट गरेको म्याट्रिकलाई चाहिँ के भन्छ फिजिबल डिस्टेन्स भनेर भन्ने गरिन्छ ल भनेको कस्तो भने मानौ यु हैव द रुट ओभर हियर 8.8.8.8 ल एउटा 8.8.8 को रुट छ यो रुटको लागि यो R3 राउटर छ यहाँनेरि R3 राउटर इज ओभर हियर एन्ड R1 राउटर इज ओभर हियर ल
R1 राउटरले R3 राउटरले के गर्यो भन्दाखेरि इट जस्ट एडभर्टाइज द्याट रुट टु द R2 किनभने अब एजिआरपी कम्प्लिट रन भइसकेपछि त उसले आफ्नो नेबरलाई रुटहरू अपडेट गर्छ हैन त्यो कन्डिसनमा उसले के भनिदियो भने R3 ले बाइ डिफल्ट यहाँनेरि 8 को लागि के गर्यो रुट क्याल्कुलेट म्याट्रिक क्याल्कुलेट गरेछ ल त्यतिखेरको म्याट्रिक क्याल्कुलेसनमा एउटा 150 आएछ ल 150 आउँदैन है तपाईको लार्ज भ्यालु आउँछ तर मानिलिउँ 150 एउटा उले क्याल्कुलेट गरेको फिजिबल डिस्टेन्स रहेछ बुझ्नुभयो त्यो फिजिबल डिस्टेन्स उले के गर्दिन्छ इट विल एडभर्टाइज टु द नेबर ल नेबरलाई उले के सेन्ड गर्छ नेबरलाई अपडेट गर्दै के भन्छ आई हेभ द एडर रुट र त्यसको फिजिबल डिस्टेन्स भनेको मेरो 150 छ भन्छ ल त्यो कसलाई दियो त्यो के हुन्छ त्यसको R2 को लागि एडी हुन्छ ल एडभर्टाइज डिस्टेन्स हुन्छ भनेको रिपोर्टेड डिस्टेन्स मलाई नेबरले रिपोर्ट गरेको डिस्टेन्स यो अब यसको युटिलाइजेसनमा उले नेबरसँग कनेक्टेड रुटको प्यारामिटरहरू हेरेर म प्यारामिटर अहिलेसम्म भन्छु प्यारामिटरहरू हेरेर उले के गर्छ अब अर्को एउटा भ्यालु क्याल्कुलेट गर्छ त्यसलाई भन्छ फिजिबल डिस्टेन्स किनभने उले त क्याल्कुलेट गर्नु पर्यो नि त बेस रुट फिजिबल डिस्टेन्स उले क्याल्कुलेट गर्छ ल फेरि उले क्याल्कुलेट गरेको फिजिबल डिस्टेन्स मानौ 200 भएछ यति थोरै हुँदैन तर 200 भएछ मानौ यो 200 उले के गर्छ उलाई R1 लाई अपडेट गर्छ के भने अपडेट गर्छ लाइक आई हेभ रिसिभ द एडर रुट एन्ड द्याट्स लाइक म्याट्रिक फर मी इज 200 भनेर उले सेन्ड गर्नु भयो ल भनेपछि R1 ले एउटा एडी भ्यालु रिसिभ गर्दैछ कति 200 भनेर रिसिभ गर्दैछ ठीक छ कहाँबाट एभोबको रुट भन्नुस् त अनि यो R3 ले सुरुमा आफ्नो फिजिबल डिस्टेन्स चाहिँ कसरी मेजर गर्छ त नि उसँग त कुनै रुट त्यसको उतो छ ल यहाँ के भन्छ फर्मुला छ ल त्यो म भन्छु एकैछिन भन्न है त्यो आउँछ ल फर्मुला छ एजिआरपी को म्याट्रिक क्याल्कुलेसनको फर्मुलै छ ल के हुन्छ तपाईको यो एडी भ्यालु चाहिँ के हुन्छ यहाँनेरि सेन्ड गर्ने भयो ल भनेपछि R2 बाट उले एउटा एडी भ्यालु रिसिभ गर्यो बट इट हैज द अदर रुट पनि छ नि त उसँग त भनेपछि मानौ योबाट अब R3 ले यहाँ डाइरेक्टली R1 लाई अपडेट गर्दै गर्दाखेरि सेकेन्ड R1 टु R3 को लिंकबाट R1 ले 8 कै रुटको लागि फेरि अर्को एडी पनि उले के गर्न सक्छ रिसिभ गर्न सक्छ र त्यो एडी भ्यालु कति हुन सक्छ 150 नै हुन सक्छ फर एक्जाम्पल ओके 150 रहेछ डाउनरबाट उले रिसिभ गर्यो एडी भ्यालु त्यो उले रिसिभ गरेको एडी भ्यालु थर्ड एडी भ्यालु रिसिभ गर्यो त्यसको लागि कति रहेछ डाउनरबाट मानौ यसमा 170 जति रहेछ ल फोर्थबाट उले एडी भ्यालु रिसिभ गर्यो यसमा चाहिँ कति रहेछ 500 रहेछ ल मानौ भयो यसरी उले सबैबाट एडी भ्यालु उले पोइन्ट आउट गर्यो ल सबैबाट उले रिसिभ गर्यो एडभर्टाइज डिस्टेन्स उले रिसिभ गर्दैछ अब नेबरबाट R1 ले के गर्छ एबोभ लिंकबाट आइरहेको एडी भ्यालुसँग उले एउटा आफ्नो एउटा एफडी क्रिएट गर्छ ल एफडी भ्यालु क्याल्कुलेट गर्छ मानौ त्यो 250 भएछ फर एक्जाम्पल ओके आई एम जस्ट टेलिङ म यो फर्मुला भन्छु ल अर्को उले क्रिएट गरेछ F22 उले क्याल्कुलेट गर्यो सेकेन्ड रुटको लागि बाइ युजिङ द 150 त्यतिखेर उले 200 क्रिएट गरेछ ल FD3 बाट उले क्याल्कुलेट गर्यो त्यसको लागि उले कति क्रिएट गरेछ मानौ 170 बाट अराउन्ड 230 क्रिएट गरेछ ल त्यसपछि अर्को बाट उले क्याल्कुलेट गर्दाखेरि FD4 उले क्याल्कुलेट गरेछ मानौ 700 क्याल्कुलेट गरेछ ल अब हाम्रो कुरा त के छ भन्दाखेरि फिजिबल सक्सेसर को बन्ने फिजिबल कन्डिसन कतिखेर हुन्छ भन्दाखेरि कुनै पनि रुट यहाँ त हामी के बुझ्छौं 4 वटा पोसिबल रुट छ भनेपछि एउटा बेस्ट भएपछि अरु सबै ब्याकअप हुन्छ अरु सबै फिजिबल सक्सेसर भइहाल्छ नि भन्ने कुरा आउँछ ल बट दैट इज नट द केस है सबै फिजिबल सक्सेसर बन्न सक्दैन ल के हुन्छ भन्दाखेरि टु बी अ फिजिबल सक्सेसर हुनको लागि के हुनुपर्छ भने कुनै पनि रुटले एडभर्टाइज गरिरहेको डिस्टेन्स चाहिँ मस्ट बी लेस देन या इक्वल्स टु एफडी भ्यालु हुनुपर्ने हुन्छ अब एफडी भन्दा पनि यो एफडी चाहिँ के हो म्याट्रिक हुन्छ ल अब R1 सँग त म्याट्रिक के छ 4 वटा छ नि त म्याट्रिक भ्यालु त उले के सेलेक्ट गर्छ उले बेस्ट त सेलेक्ट गर्नु पर्यो बेस्ट के सेलेक्ट गर्नु भयो 200 लाई उले के गर्छ ओके फर दिस एडर रुट आई हेभ द म्याट्रिक अफ 200 उले यो सेलेक्ट गर्नु भयो किनभने लिस्ट भ्यालु उसको लागि के हुन्छ म्याट्रिक हुन्छ FD2 लाई उले म्याट्रिक बनायो म्याट्रिक हो उसको ठीक छ दिस इज अ म्याट्रिक भ्यालु फर द सक्सेसर अरु भनेको अब के हुन्छ यहाँ हेरौँ न भनेसी यदि अरु कुनै ब्याकअप बन्न चाहन्छ भने इन कम्प्यारिजन टु दिस म्याट्रिक यदि अरु ब्याकअप बन्न चाहन्छ भने के हुनु पर्यो अथवा फिजिबल सक्सेसर हुन चाहन्छ भने एडभर्टाइज गरिरहेको डिस्टेन्स चाहिँ उले क्याल्कुलेट गरेको फिजिबल डिस्टेन्स भन्दा लेस हुनुपर्छ या इक्वल टु हुनुपर्छ ल भयो भनेपछि कुन तपाईको रुटहरु चाहिँ यो फिजिबल यो कन्डिसनसँग सेटिस्फाई हुन्छ या फिजिबल सक्सेसर बन्न सक्छ अब फर्स्ट फिजिबल सक्सेसर सेकेन्ड फिजिबल सक्सेसर त हुन्छ तर कुन चाहिँ को चाहिँ रुटहरु बन्न सक्छ हेरौँ न हाम्रो म्याट्रिक कति छ यो भनेको टोटल एफडी चाहिँ कति भयो फिजिबल डिस्टेन्स यो सबै हैन यो त क्याल्कुलेट गरेको हो इन इच अफ द भनेपछि दिस इज द मेन फिजिबल सक्सेस सरी फिजिबल डिस्टेन्स हो ल फिजिबल डिस्टेन्सको भ्यालु 200 छ
R2 ले एडभर्टाइज गरिरहेको रुटको कति छ 200 छ एडी भ्यालु भनेपछि यो बन्यो एडी इज R2 ले दिइरहेको एडी के छ तपाईको फिजिबल डिस्टेन्स 200 भन्दा स्मल अर इक्वल्स टु छ भनेपछि कन्डिसन सेटिस्फाई भयो यो एबोभ लिंक के भन्यो तपाईको फिजिबल सक्सेसर बन्यो ठीक छ यो बन्न सक्यो सेकेन्ड रुटको कन्डिसनमा भनेको एडभर्टाइज डिस्टेन्स 150 रिसिभ गरिरहेछ व्हिच इज लेस देन द के हो तपाईको फिजिबल डिस्टेन्स भन्दा लेस छ यो कन्डिसन सेटिस्फाई गर्यो यो सेकेन्ड पनि तपाईको के भयो फिजिबल सक्सेसरमा आयो थर्डको कन्डिसन हेर्यो भने 170 छ 170 भनेको तपाईको एफडी भन्दा लेस हो नि त 200 भन्दा लेसै हो यो पनि भनेपछि यो पनि के भन्यो तपाईको फिजिबल सक्सेसरमा आयो ल फोर्थको रुटको हामीले कन्डिसन हेर्छौं भने कति छ एडी 500 छ 500 इज ग्रेटर देन दैट अफ 200 भनेपछि यो कन्डिसन सेटिस्फाई भयो भएन ल लिंक छ नेबर पनि छ रुट पनि आयो तर यो के भएन फिजिबल सक्सेसरमा आउँदैन ल बुझ्नुभयो भनेको के हुँदो रहेछ यदि कुनै पनि रुट चाहिँ एज अ ब्याकअप फिजिबल सक्सेसर भनेको ब्याकअप जस्तै ट्रिट हुन्छ भनेपछि फिजिबल सक्सेसर बन्नु पर्नेछ र EIGRP को टोपोलोजी टेबलमा किनभने हाम्रो राउटिङ टेबलमा भनेको बेस रुट मात्रै हुन्छ टोपोलोजी टेबलमा त्यसको इन्ट्री हुनुपर्ने छ भने चाहिँ दैट रुट मस्ट बी के हुनुपर्छ तपाईको त्यो पार्टिकुलर रुट चाहिँ के हुनु पर्यो यो कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ ल यदि यो कन्डिसन सेटिस्फाई गर्दैन भने त्यो रुट के हुँदैन फिजिबल सक्सेसरमा कहिले पनि आउँदैन ल दैट वाज द केस भनेपछि अब हेरौं EIGRP ले चाहिँ कसरी तपाईको म्याट्रिक क्याल्कुलेसन गर्छ भन्ने कुरा आउँछ ल EIGRP मा हुन्छ तपाईको म्याट्रिकको लागि सम अफ द प्यारामिटर्सहरु हुन्छ ल EIGRP को म्याट्रिक प्यारामिटरमा सबसे सुरुमा हुन्छ ब्यान्डविड्थ ओके डिले रिलायबिलिटी लेभल कतिको छ भन्ने कुरा ब्यान्डविड्थ भनेको त हामीले बुझिहाल्यौं स्पिड ओके डिले भनेको तपाईको कतिसम्म जस्तै मानौ यस्तो हुन्छ किनभने हाम्रो यहाँ मैले माने रुटहरु हुन्छ ओके तपाईको यो सोर्स देखि या डेस्टिनेसन सम्म पुग्नको लागि हामी के भन्छौं नर्मली वी गो अन द क्याल्कुलेसन सेइङ दैट यहाँ मेरो भनेको 100 MB पर सेकेन्ड छ भनेपछि मेरो 100 MB पर सेकेन्ड को स्पिडमा डाटा ट्रान्समिट हुन्छ भन्ने कुरा बुझ्छौं ल हामी तर यहाँ के हुन सक्छ 10 MB को लिंक हुन सक्छ भनेपछि जुन वेमा यहाँ डाटा फरवर्ड भइरहेको छ यहाँ अ लिटल बिट स्लोअर त हुने भयो नि त भनेपछि त्यो सरी डिले टाइम कतिसम्म हुन सक्छ भन्ने कुरा होला त्यो चाहिँ रिलायबिलिटी भनेको कतिको रिलायबल छ भन्ने कुरा भयो 100% भयो भने बेस्ट हुन्छ लोड भनेको तपाईको कतिको तपाईको ट्राफिक कतिको फ्लो छ भन्ने कुरा भयो MTU भनेको म्याक्सिमम ट्रान्समिसन युनिट कति छ भन्ने कुरा भयो ल भनेको वान टाइममा कति बाइट डाटा ट्रान्समिट हुन्छ भन्ने कुरा आउँछ ल भनेपछि these are the some of the parameter that take parts in the EIGRP metric calculation ल EIGRP को metric calculation मा के हुन्छ तपाईको यो प्यारामिटरहरुले चाहिँ पार्टिसिपेट गर्छ ल प्लस अर्को हुन्छ EIGRP को के भ्यालुज भन्छ ल EIGRP को के भ्यालुज भनेको चाहिँ के हो भन्दाखेरि these are the some of the parameter जसले के गर्छ तपाईको EIGRP metric calculation मा हेल्प गर्छ ल यसको प्रत्येकको के हुन्छ तपाईको आफ्नो एउटा मिनिङ हुन्छ ल के भ्यालुजहरुको पनि जम्मा के भ्यालुज भनेको कतिवटा हुन्छ तपाईको 5 वटा हुन्छ ल K1 K2 K3 K4 K5 भनेर ल K1 भयो ठीक छ K2 यहाँ लेखौं ल K2 हुन्छ त्यसपछि K3 K4 and K5 ल भयो अब यो के भ्यालुजको पनि के हुन्छ तपाईको पार्टिकुलर एउटा मिनिङ हुन्छ भनेको जस्ट लाइक द के हुन्छ तपाईको त्यसले कसलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा आउँछ ल बाइ डिफल्ट K1 रिप्रेजेन्ट द ब्यान्डविड्थ ल ब्यान्डविड्थ को प्यारामिटरले हेल्प गर्छ ल K2 भनेको तपाईको के हुन्छ ब्यान्डविड्थ जहिले पनि के हुनुपर्छ कहिले पनि तपाईको 0 हुन पाउँदैन ल ब्यान्डविड्थ एटलिस्ट नभएको पनि 0 हुन पाउँदैन 1 चाहिँ हुनुपर्ने हुन्छ ल ब्यान्डविड्थ सबैभन्दा लिस्ट भ्यालु चाहिँ यति हुनुपर्ने हुन्छ र बाइ डिफल्ट तपाईको डिफल्ट भ्यालुज पनि कति हुन्छ 1 हुन्छ ल सेकेन्ड भन्छ लोड भन्छ ल लोड त के हुन सक्छ लोड 0 हुन सक्छ ल बुझ्नु भयो नि लिस्ट भ्यालु सबैभन्दा लोड के हुन सक्छ 0 हुन सक्छ यो डिफल्ट भ्यालु पनि हो ल अर्को आउँछ तपाईको डिले भन्ने कुरा हुन्छ ल डिले मिनिमममा पनि सरी 1 सेकेन्ड चाहिँ हुन्छ ल भनेपछि 1 भयो ल र K4 भनेको तपाईको रिलायबिलिटी आउँछ रिलायबिलिटी एन्ड MTU ओके ठिकै छ रिलायबिलिटी आउँछ रिलायबिलिटी के हुन सक्छ 0 हुन सक्छ ल र अर्को म्याक्सिमम ट्रान्समिसन युनिट पनि 0 हुन सक्छ भनेपछि बाइ डिफल्ट के भ्यालुजहरु हेर्ने भने 1 0 1 0 0 हुन्छ ल यति हुन्छ के भ्यालुजहरु भनेको दे रिप्रेजेन्ट दिस अल द भ्यालुजहरुले रिप्रेजेन्ट गर्छ ल
भयो भनेपछि लेट मी गो ओभर हियर अन द एआइजिआरपी म्याट्रिक क्याल्कुलेसन कस्तो हुन्छ भने देयर इज वान अफ द फर्मुला ल वेट अ सेकेन्ड एआइजिआरपी का म्याट्रिक क्याल्कुलेसनमा यदि प्यारामिटरहरूले पार्टिसिपेट गरेको हुन्छ ल क्लियर ओपन इमेज इन न्यू टैब करना मैं क्लियरली देखिएन छ कि अलिकति लामो फर्मुला हुन्छ ल यसको चाहिँ त्यही भएर चाहिँ ओपन इमेज न्यू टैब गर्नु न म्याम क्लियर देखिन्छ यहाँ हेर्नु ल जस्तो के भयो तपाईको एउटा एआइजिआरपी को म्याट्रिक भनेको तपाईको 256 हुन्छ दैट इज अ टीटीएल भ्यालु पनि मानिन्छ ल जम्मा यति भयो 0 देखि 255 सम्म हुन्छ भनेको 256 हुन्छ ल एआइजिआरपी म्याट्रिक भयो k1 इन्टु ब्यान्डविड्थ हुन्छ ल k1 भनेको के हुँदछ तपाईको प्यारामिटर फर द ब्यान्डविड्थ नर्मली हुन्छ त्यसको लागि k1 को भ्यालु 1 हुन्छ ल बाइ डिफल्ट डिफल्ट भ्यालु चाहिँ यहाँ लेखेको पनि रहेछ k1 भनेको 1 k2 भनेको 0 k3 भनेको 1 k4 0 k5 0 हुन्छ ल k1 इन्टु ब्यान्डविड्थ हुन्छ जस्तै मानौ यु ह्याभ द रुट ओभर हियर ल कसरी अब क्याल्कुलेट गर्छ त्यो रुट भन्ने कुरा आयो फर्स्ट अफ अल r1 ले क्याल्कुलेट गर्नु पर्यो प्रत्येक लिंकको लागि ब्यान्डविड्थ हुन्छ डिले हुन्छ रिलायबिलिटी हुन्छ एमटीयू हुन्छ ल सबैको लागि भनेपछि यो लिंकको लागि पनि मानिलियौ फर्स्ट अफ अल यु ह्याभ अ रुट ओभर हियर ल यहाँ तपाईको एउटा लुक ब्याकको रुट छ मानौ ओके फर्स्ट लुक ब्याककै रुट माने मैले a.a.a.a अहिकै केसमा ओके r1 ले कसरी यसको लागि म्याट्रिक क्याल्कुलेसन गर्छ भन्दा यो लिंकको लागि यो सबै प्यारामिटरहरु हुन्छ ल ब्यान्डविड्थ डिले रिलायबिलिटी यहाँ देखि यहाँसम्मको लागि भयो अनि r1 र जस्तै r2 ले चाहिँ कसरी अब त्यो लाइक उले रिसिभ गरिरहेको एडी भ्यालुमा आफ्नो एफडी भ्यालु कसरी क्याल्कुलेट गर्छ भन्दाखेरि इट विल सम अफ दिस सेक्सन्स ल उले यहाँ देखि यहाँसम्मको डिस्टेन्सको लागि के गर्छ म्याट्रिक क्याल्कुलेट गर्छ र त्यसलाई एडी मा एड गर्छ ल एडी भ्यालुमा एड गर्छ र गर्दाखेरि कति निस्किन्छ त्यो भ्यालु चाहिँ के हुन्छ फिजिकल डिस्टेन्स हुन्छ ल त्यसलाई हामी नर्मली के पनि भन्छौं कम्पोजिटिभ म्याट्रिक भनेर पनि भन्ने गर्छौं ल सो यहाँ नि एआइजिआरपी म्याट्रिक भनेको 256 इन्टु k1 इन्टु ब्यान्डविड्थ प्लस k2 इन्टु ब्यान्डविड्थ डिभाइडेड बाइ 256 माइनस लोड प्लस k3 इन्टु डिले इन्टु k5 डिभाइडेड बाइ रिलायबिलिटी प्लस k4 भयो ल यसमा k1 इन्टु ब्यान्डविड्थ दैट इज अ ब्यान्डविड्थ obviously ब्यान्डविड्थ मा त प्यारामिटर टेक पार्ट गरिहाल्यो k2 इन्टु ब्यान्डविड्थ भनेको ठिकै छ यसमा तर 256 माइनस लोड भनेको छ ल तर k2 भनेको हाम्रो कति छ 0 छ ल भनेपछि it goes to the 0 ठीक छ k3 into delay that means the delay participate गर्यो यहाँ नेरी ओके डिले को पार्टिसिपेट भयो 1 into delay भनेको डिले भइहाल्यो k5 into reliability plus k4 भन्दाखेरि यो भनेको तपाईको के हुन्छ 0 हुन्छ बट it will not be 0 it will be equals to कति हुन्छ तपाईको similar to 1 भनेर मानिन्छ ल बुझ्नु भयो नि किन भन्दाखेरि यसलाई 1 भनेर मानिएन भने चाहिँ के हुन्छ तपाईको टोटल यहाँ नेरी 0 हुन्छ एज वेल एज रिलायबिलिटी भनेको एटलिस्ट अ वे शुड बी अ लिटल बिट रिलायबल हुनुपर्छ भन्ने कुरा हुन्छ र यसलाई कति मानिन्छ 1 मा कन्सिडर गरिन्छ ल बुझ्नु भयो नि त्यो केसमा हेर्ने भने चाहिँ कति भयो भन्दाखेरि अब एआइजिआरपी को म्याट्रिक भनेको चाहिँ जस्ट ओन्ली 256 ब्यान्डविड्थ प्लस डिले मात्रै पार्टिसिपेट गर्छ ल त्यही भएर चाहिँ ब्यान्डविड्थ एन्ड डिलेले चाहिँ के गर्छ तपाईको मेजर रोल प्ले गर्छ केमा एआइजिआरपी म्याट्रिक क्याल्कुलेसनमा अन द डिफल्ट इट डजन्ट मीन दैट हामीले के भ्यालुजहरु इन्क्रिज गर्न मिल्छ ल यदि हामीले k2 k5 र k4 एन्ड k5 लाई पनि भ्यालु इन्क्रिज गर्यो भने चाहिँ इट विल डाइरेक्टली इफेक्ट योर म्याट्रिक ल डाइरेक्टली के गर्छ तपाईको म्याट्रिक क्याल्कुलेसनमा इफेक्ट गर्छ होइन भने चाहिँ अदरवाइज चाहिँ तपाईको यो के प्यारामिटरहरुलाई हामीले यति नै राख्ने हो भने चाहिँ के गर्छ उले म्याट्रिकलाई चाहिँ यो अनुसारले उले क्याल्कुलेट गर्छ ल ब्यान्डविड्थ प्लस डिले
अब ब्यान्डविड्थ भनेको पनि के हुन्छ भन्दाखेरि नर्मली हाम्रो ब्यान्डविड्थ केमा हुन्छ kbps मा हुन्छ ल बाइ डिफल्ट र ब्यान्डविड्थ पनि उले के गर्छ भन्दाखेरि फर्स्ट अफ अल जस्तै मानिलौं R2 बाट उले डाइरेक्टली R1 सँगको लिंकमा उले क्याल्कुलेट गर्नुपर्ने छ मानौ यहाँसम्मको लिंकमा क्याल्कुलेट गर्नुपर्ने छ भने यो लिंकमा एउटा ब्यान्डविड्थ हुन्छ मानौ ब्यान्डविड्थ भनेको 100 छ 100 MB 100 kbps रहेछ ओके मानौ थोरै हुन्छ ल 1000 kbps रहेछ यसमा भनेको चाहिँ 500 kbps रहेछ ल अर्को लिंकमा उले के गर्छ फ्रम द सोर्स टु डेस्टिनेसन उले चेक गर्छ ल फर्स्ट अफ अल बाइ डिफल्ट त तपाईको यति मात्रै क्याल्कुलेट हुने भयो किनभने एआइजेआरपी मा के हुन्छ एडभर्टाइज हुन्छ पार्टिकुलर डिस्टेन्स हैन तर अहिलेको केसमा सोर्स र डेस्टिनेसनको केसमा हेर्दाखेरि चाहिँ उले के गर्छ भन्दा फ्रम सोर्स टु डेस्टिनेसन इट विल चेक इट आउट द लिस्ट ब्यान्डविड्थ ल सबैभन्दा लिस्ट ब्यान्डविड्थ कति हो उले त्यो चेक गर्छ ल मिनिमम ब्यान्डविड्थ कति हुन्छ भने चाहिँ 500 के भयो तपाईको 500 kbps मिनिमम ब्यान्डविड्थ भयो भने चाहिँ ब्यान्डविड्थ चाहिँ उले कसरी चेक गर्ने भयो भन्दाखेरि 256 ब्यान्डविड्थ भनेको 10 to the power 7 डिवाइडेड बाइ मिनिमम ब्यान्डविड्थ भनेको 500 भयो ल यदि kbps मा छ भने होइन MB मा थियो 5 MB थियो भने के गर्नु पर्यो MBPS थियो भने तपाईको 5 into 1000 गर्नुपर्ने हुन्छ ल केमा kbps मा लानको लागि भने चाहिँ 1000 MB per second हुने भयो ल यता 5000 kbps हुने भयो ल त्यो केसमा हुन्छ GB मा थियो भने into 1000 into 1000 गर्ने है kbps मा क्याल्कुलेट हुन्छ ल भनेपछि यति क्याल्कुलेट गर्ने प्लस डिले भनेको चाहिँ के हुन्छ भने यहाँ दुईटै भ्यालुमा कति डिले हुन्छ जस्तै यहाँ डिले भनेको 100 रहेछ अर्कोमा डिले भनेको तपाईको 200 रहेछ भने डिले चाहिँ के हुन्छ सम हुन्छ है फेरि 100 + 200 300 हुने भयो ल यसरी चाहिँ उले के गर्छ तपाईको ब्यान्ड सरी एआइजेआरपी को म्याट्रिक क्याल्कुलेट गर्छ ल यसमा चाहिँ भयो सम अफ डिले र बाइ डिफल्ट हाम्रो जुन डिले हुन्छ डिले भ्यालु हुन्छ त्यो केमा हुन्छ तपाईको यदि माइक्रो सेकेन्डमा छ भने चाहिँ के गर्नुपर्छ डिवाइडेड बाइ 10 गर्नुपर्ने हुन्छ ल मिली सेकेन्डमा हुन्छ हाम्रो चाहिँ हामीले चाहिँ जस्तै डिले हामीले 100 सेट गर्यो भने त्यो कति हुन्छ तपाईको 1000 मिली सेकेन्ड हुन्छ ल त्यो कारणले हामी के गरिन्छ डिवाइडेड बाइ 10 गरिन्छ एन्ड लोड भनेको तपाईको कतिसम्म हुन सक्छ 0 देखि 255 सम्म हुन सक्छ हैन भनेको 0% टु 100% सम्म लोड हुन सक्छ रिलायबिलिटी चाहिँ के हुन्छ वे रिलायबल भनेको जहिले पनि के हुन्छ 100% भयो भने बेस्ट हुन्छ 0% भनेको नन बेस्ट जस्तो भयो ठीक छ सो रिलायबिलिटी चाहिँ 100 to 0% हुन सक्छ लोड चाहिँ 0 to 100% हुन सक्छ ल सो दिस इज द वे टु क्याल्कुलेट द एआइजेआरपी म्याट्रिक यसरी क्याल्कुलेट गर्छ ल हामीले क्याल्कुलेट गरिरहनु परेन बट जस्ट नर्मली हामीले एटलिस्ट वी शुड नो द कन्सेप्ट ल भनेपछि ब्यान्डविड्थ भनेको त सरी म्याट्रिक भनेको चाहिँ नर्मली के हुँदछ तपाईको 256 ब्यान्डविड्थ प्लस डिले ल यो बेसिसमा एआइजेआरपी ले के गर्छ म्याट्रिक क्याल्कुलेट गर्छ ल दिस इज द वे टु क्याल्कुलेट द म्याट्रिक सो लेट अस गो ओभर हियर एआइजेआरपी मा भनेको तपाईको दुईटै किसिमको लोड ब्यालेन्स हुन्छ ल एउटा इक्वल कस्ट लोड ब्यालेन्स भनेको अनइक्वल कस्ट लोड ब्यालेन्स हुन्छ ल इक्वल कस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि मानिनु यु ह्याभ द राउटर ओभर हियर कनेक्टेड ओभर हियर एन्ड एउटा फास्ट इथरनेट रहेछ र यहाँनिर फास्ट इथरनेटकै लिंक हुन्छ ल हामीलाई के थाहा छ भन्दाखेरि सिरियलमा भनेको हिजो हामीले हेर्दा 1544 किलोबिट पर सेकेन्ड स्पिड थियो ल kbps को स्पिड थियो नर्मली फास्ट इथरनेटमा कति हुन्छ 10000 समथिङ कति हुन्छ 100 MB को हुन्छ भने चाहिँ 100 MB into 1 2 3 भनेको 10000 समथिङ 1 लाख समथिङ कतिको तपाईको kbps को स्पिड हुन्छ ल त्यो भयो भनेपछि यहाँ पनि त्यही भयो kbps यहाँ पनि त्यही खालको स्पिड हुन्छ ओके 100 MB नै मैले लेखेँ ओके 100 MB को लिंक रहेछ 100 Mbps को लिंक रहेछ यो बेसिसमा भयो ल obviously हामीलाई के थाहा छ भन्दाखेरि जति तपाईको ब्यान्डविड्थ एन्ड डिले को भ्यालु अथवा ब्यान्डविड्थ जति तपाईको हाई हुन्छ त्यो लिंकमा इन्डाइरेक्टली नै के हुन्छ तपाईको अथवा डाइरेक्टली नै के हुन्छ हाम्रो म्याट्रिक भ्यालु लेस आउँछ ल कसरी भन्दाखेरि अघि हामीले गरेको थियो 10 to the power 7 डिवाइडेड बाइ मानौ तपाईको हाईएस्ट ब्यान्डविड्थ छ 10 to the power कति रहेछ तपाईको 1 2 3 4 5 रहेछ 10 to the power 5 रहेछ भन्दा obviously उले के गर्नु भयो ब्यान्डविड्थ हाईएस्ट भइसकेपछि 10 to the power 2 मात्रै हुने भयो प्लस डिले को भ्यालु कति आउँछ त्यो मात्रै हुने भयो ठीक छ यति भयो अब यसले के गर्छ तपाईको इन्टु 256 गर्दाखेरि त डाइरेक्टली इफेक्ट गर्छ नि त अब ब्यान्डविड्थ लेस रहेछ मानौ 10 to the power 7 डिवाइडेड बाइ ब्यान्डविड्थ भनेको 1544 मात्रै रहेछ भने त यसले त तपाईको लार्ज भ्यालु पिकअप गर्छ र म्याट्रिक के हुने भयो तपाईको डाइरेक्टली हाई हुने भयो हाई भयो भने त नन बेस्ट भयो हैन भनेपछि के हुँदछ जहाँनेरि तपाईको लिंकमा चाहिँ ब्यान्डविड्थ हाई हुन्छ त्यो चाहिँ के हुन्छ तपाईको
इन्डाइरेक्टली अर द डाइरेक्टली तपाईँको म्याट्रिक भ्यालुलाई लेस बनाउँछ होला, लिस्ट बनाउँछ। द्याट वाज द केस नर्मली हामीले बुझ्दाखेरि चाहिँ। बट देयर इज अल्सो डिले पनि हुन्छ है त्यहाँनिर। भनेपछि अहिलेको केसमा चाहिँ के भयो भन्दाखेरि यदि तपाईँको राउटरमा सेम लिङ्कहरू थियो, ठिक छ, यहाँ डाउनलोडबाट जान पनि सेम लिङ्क छ, यसलाई के भन्छ एबोभको लागि कस्ट भनेको जस्तै लिङ्कको कस्ट, लिङ्क हेर्दाखेरि कस्तो छ त त्यसको भ्यालु सेम छ, डाउनलोडबाट पनि के छ कस्ट सेम छ। बाई डिफल्ट इक्वल लोड ब्यालेन्स हुन्छ ल, त्यो प्रत्येक प्रोटोकलले गर्छ इक्वल कस्ट लोड ब्यालेन्स, त्यसमा केही पनि प्रब्लम भएन भने चाहिँ यो बेसिसमा हामीले कस्ट यदि हाम्रो लिङ्कमा ब्यान्डविड्थहरू लिस्ट हाई गरेर अथवा ब्यान्डविड्थहरू चेन्ज गरेर पनि यसलाई के गर्न सकिन्छ बेस्ट बनाउन सक्यो। अनइक्वल कस्ट लोड ब्यालेन्समा अब के भयो त, अनइक्वल कस्ट लोड ब्यालेन्समा त तपाईँको कस्टै सेम छैन, एबोभको तपाईँको लिङ्कै डिफ्रेन्ट छ, डाउनलोडको लिङ्कै डिफ्रेन्ट छ, अनि हाम्रो म्याट्रिक क्यालकुलेसन गर्दा तपाईँको डिफ्रेन्ट भ्यालु आउने भयो अभियसली। भने यो कन्डिसनमा चाहिँ बेस्ट रुट बनाउनको लागि चाहिँ भेरिएन्स युज गर्नुपर्ने हुन्छ। भेरिएन्स भनेको वान अफ द रेसियो हो जसले के गर्छ भन्दाखेरि जसको लिस्ट एडी छ त्यसलाई चाहिँ के गर्छ मल्टिप्लाई गरेर हायर भ्यालु बनाउँछ ल। जस्तै मानौँ यस्तो छ भन्न खोजेको, कस्तो भने भयो, मानिलिउँ देयर इज वान अफ द एफडी एउटा क्यालकुलेट भएको रहेछ 200 भन्ने एफडी क्यालकुलेट भएको छ, ठिक छ। यहाँबाट एडी भ्यालु रिप्रेजेन्ट भइरहेछ 100 भनेर आएको छ। यहाँबाट तपाईँको एडी भ्यालु आएको छ कति तपाईँको लाइक अन सपोज मानौँ 250 रहेछ ल फर इक्जाम्पल भयो। अब तपाईँको इन्डाइरेक्टली नै हेर्दाखेरि के देखिन्छ, यो त पार्टिसिपेट गर्न पाउँदैन भन्ने देखिन्छ। त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने अब हामीलाई चाहिँ के चाहिएको छ बेस्ट रुट चाहिएको छ, लोड ब्यालेन्स हुनुपर्ने छ एट एनी कस्टमा होइन। अब हामीले एउटा अप्सन भनेको के गर्ने त्यसो भए म्यानुअली यहाँको डिले रिलायबिलिटी लोड सबै कुराहरू म्यानुअली डिक्रिज गर्दै जानु ल, ब्यान्डविड्थ यति सेट गर्ने यो लिङ्क अनुसार एउटा अप्सन थियो। अर्को भनेको के गर्ने अनइक्वल कस्ट भएको कन्डिसनमा के गर्न सकिन्छ भन्दाखेरि अब जस्तै लिङ्क भयो भने हामीले यदि स्पिड सपोर्ट गर्छ भने त सेम बनाउन सक्यो नि त, त्यो त्यसमा प्रब्लम भएन। अर्को भनेको यदि होइन म यो बेसिसमै गर्छु भने चाहिँ के गर्छ भन्दा यो अनइक्वल कस्ट लोड ब्यालेन्समा चाहिँ एउटा भेरिएन्स भन्ने हुन्छ, रेसियो हो, एउटा म्याट्रिक हो, जसले के गर्छ तपाईँको एउटा भ्यालु हुन्छ ओके, त्यसले चाहिँ के गर्छ तपाईँको मल्टिप्लाई गरिदिन्छ ल। कसले मल्टिप्लाई गर्छ भन्दाखेरि पार्टिकुलर एडमिनिस्ट्रेटिभ डिस्टेन्सलाई उसले के गर्छ मल्टिप्लाई गरेर हायर बनाउँछ ल। त्यो गर्दा के भयो तपाईँको एफडीसँग रिलेट गर्न पाउँछ ल। अनि त्यस पछाडि चाहिँ के हुन्छ अब दुईटै रुट चाहिँ सेम एज अ सेम ट्रिट हुन्छ ल। भनेको जस्तै मानौँ यस्तो गर्न सक्यो, जति तपाईँको कम्पोजिटिभ म्याट्रिक निस्किन्छ त्यसलाई के गर्ने डिभाइडेड बाई द पार्टिकुलर जुन बेस एडी भ्यालु छ त्यसले डिभाइड गर्ने। त्यो गर्दा कति रेसियो निस्किन्छ, जस्तै कहिले 5 निस्केला कहिले 6 निस्केला, त्यसले के गर्ने भेरिएन्स सेट गर्ने, उसले अटोमेटिकली के गर्छ म्याट्रिकलाई मल्टिप्लाई गरेर एज इक्वल बनाउँछ ल। द्याट वाज द केस हुन्छ केमा अनइक्वल कस्ट लोड ब्यालेन्समा। सो लेट अस गो ओभर हियर, आज अब यो हेरौँ म्याट्रिकको थोरै, लेट मी गो ओभर हियर ल। एनोदर भनेको चाहिँ के हुन्छ भन्दा EIGRP केसमा मैले यहाँनिर रुट गरेँ, म त्यो डेमोन्स्ट्रेट गरिदिइहाल्छु पहिला। रिपको कन्डिसनमा हामीले के पढेको छ भन्दा एउटा लिङ्क बेस्ड हुनको लागि 2 3 ओके 3 just for the test only. Okay, only this much. के हुनुपर्छ EIGRP नेबर बन्नको लागि सबसे सुरुमा भनेको कुनै पनि नेबर बन्नको लागि दुईटा राउटर बीचको लिङ्कमा हुने इन्क्याप्सुलेसन प्रोटोकल सेम हुनुपर्ने हुन्छ ल। यदि त्यो सिरियल हो भने के हुन्छ तपाईको
कि एसडिएलसी हुन्छ, हामी वन टेक्नोलोजीमा पढ्छौँ, कि तपाईको पीपीपी हुन्छ ल। ओके, भनेपछि यो मस्ट बी सेम हुनुपर्छ। एसडिएलसी छ भने अर्को साइडमा पनि एसडिएलसी नै हुनु पर्यो भनेको। यहाँ R1 छ, यहाँ R2 छ, यो साइडमा तपाईको एसडिएलसी छ भने एसडिएलसी नै हुनु पर्यो, यो साइडमा पीपीपी छ भने पीपीपी नै हुनुपर्ने हुन्छ ल। सेकेन्ड भनेको तपाईको के हुनुपर्छ भन्दाखेरि लिंकको प्रिफिक्स मस्ट बी सेम ल। भनेको यहाँनिर मैले एउटा आइपी एजेन्ट गर्ने प्लान गरेँ 100.100.0/24 एजेन्ट गरेको छु। मैले यो साइडमा चाहिँ फेरि मैले अर्कै आइपी एजेन्ट गरेँ 200 एजेन्ट गरेँ, यो साइडमा चाहिँ 100 को गरेँ, त्यो मिल्दैन ल। सेम प्रिफिक्सको आइपी हुनुपर्ने हुन्छ बोथ अफ द लिङ्कमा, यहाँदेखि यहाँसम्म। इट डजन्ट म्याटर अन द एनदर साइडमा पनि त्यही बेसिसमा हुनु पर्यो, तर यहाँ चाहिँ के हुनुपर्छ तपाईको सेम बेसिसमा हुनुपर्छ भनेको सेम प्रिफिक्स हुनुपर्ने हुन्छ ल लिङ्कमा भयो। थर्ड भनेको तपाईको एएस नम्बर मस्ट बी सेम ल। एआइजिआरपी को एएस नम्बर मस्ट बी सेम हुनुपर्छ दुईटा बीच नेबर भन्नको लागि। जस्तै मानौ यसले यो नेटवर्क एडभर्टाइज गर्यो अन द एएस नम्बर 200, अर्को राउटरले यही तपाईको लिंकलाई एडभर्टाइज गर्दैछ अन द एएस नम्बर 300, यो बीच कहिले पनि नेबरशिप बन्दैन ल। एउटा लिंकको लागि के हुनुपर्छ अलवेज दे शुड ह्याभ द सेम एएस नम्बर भनेको दुईटै 200 मै एसोसिएट हुनु पर्यो। अर्को कुरा भनेको जस्तै होइन मसँग डिफरेन्ट एएस पनि मैले एप्लाई गर्नुपर्ने छ भने यसो चाहिँ गर्न सक्यो ल। यहाँदेखि यहाँसम्मको सेक्सनमा 200 एप्लाई गर्ने एएस नम्बर, अदर 300 एप्लाई गर्ने, वाटेभर अदर 1200 भन्ने त यो डिफरेन्ट एएस गर्ने। यहाँदेखि यहाँसम्म के गर्न सकिन्छ एउटा 200 मैले एप्लाई गर्न सकिन्छ। तर एउटा राउटर चाहिँ डिफरेन्ट कम्प्लिटली अर्कै एएस नम्बरमा, अर्को राउटर अर्कै एएस नम्बरमा, त्यो चाहिँ कहिले पनि एआइजिआरपीले नेबरशिप बन्दैन ल। त्यस्तो केसमा सेम एएस नम्बर हुनुपर्ने हुन्छ एउटा पार्टिकुलर नेबरशिप बन्नको लागि भयो। यो डिफरेन्ट एएस नम्बर हुँदा चाहिँ के हुन्छ भन्दा दिस राउटर क्यान म्यानिपुलेट द बोथ अफ द एएस एन्ड क्यान रिडिस्ट्रिब्युटेड देम ल। रिडिस्ट्रिब्युट गरेर हामीले कम्युनिकेसन गर्न सकिन्छ। तर यदि लिङ्कको केसमा चाहिँ डिफरेन्ट अदर प्रत्येक राउटरले डिफरेन्ट एएस नम्बर हुनु हुँदैन, सेम हुनुपर्ने हुन्छ ल। फोर्थ नम्बर भनेको राउटर आइडी सेम हुनु हुँदैन ल। अर्को भनेको के हुनु हुँदैन भन्दाखेरि प्रिफिक्सको कुरा पनि आयो, एएसको कुराहरू पनि आयो। के भ्यालुज मस्ट बी सेम ल। भनेको बाइ डिफल्ट कति हुन्छ 10100 हुन्छ के भ्यालुजहरु अघि मैले भनेको थियो। त्यो के भ्यालु चाहिँ जस्तै R1 यो राउटरले चाहिँ सेट गरेको छ कति भन्दा 11111 पाँचवटा के भ्यालुलाई 111 सेट गरेको छ। यसमा चाहिँ सेट भएको छ 10100 सेट भएको रहेछ, अथवा 10101 सेट भएको छ। हामीले चेन्ज गर्यौं, ठीक छ। यो कहिले पनि नेबरशिप बन्दैन ल। के भ्यालुज मस्ट बी सेम हुनुपर्ने हुन्छ, ठीक छ। अरु तपाईको कन्सिडर गर्न मिल्ने भनेको टाइमर्स मस्ट बी सेम हुनुपर्ने हुन्छ। नर्मली हेलो भनेको तपाईको कति हुन्छ 5 सेकेन्ड हुन्छ। होल्ड भनेको कति हुन्छ, होल्ड टाइम भनेको हेलो को 3 टाइम्स हुन्छ ल। हेलो इन्टु 3 हुन्छ ल। भनेको तपाईको कति भयो होल्ड भनेको 15 सेकेन्ड हुन्छ बाइ डिफल्ट। चेन्जेस गर्नु पर्यो, मैले 30 बनाए भने 160 सरी 30 इन्टु कति 3 गर्दाखेरि तपाईको कति बनाउनु पर्यो 180 सपोज मानौ यहाँ मैले 60 बनाए भने सरी 30 बनाए भने कति हुनु पर्यो 90 हुनु पर्यो। 3 टाइम्सले ग्रेटर गर्नुपर्ने हुन्छ ल। दैट वाज द केस। होल्ड टाइमहरु मिल्नु पर्ने हुन्छ ल भयो। र अर्को भनेको कन्सिडर गर्ने सम अफ द भनेको जस्तै अटो समराइजेसनले पनि समटाइम्स इट ह्याम्पर्स, ठीक छ। अटो समराइजेसनको कुराहरु पनि आउँछ। र अटो समराइजेसनलाई अफ गर्नुपर्ने हुन्छ, ओके, अन सम अफ द केसेस। सो दिज आर द सम अफ द प्यारामिटर जुन के हुन्छ तपाईको मस्ट बी सेम या डिफरेन्ट हुनु पर्यो अन द बेसिस दैट आई हैव राइट ओभर हियर हैन। के भ्यालुजहरु अब सेम हुनु पर्यो, राउटर आइडी डिफरेन्ट हुनु पर्यो, एएस नम्बर सेम हुनु पर्यो, प्रिफिक्स तपाईको सेम हुनु पर्यो। सो यो कुराहरु चाहिँ सेम भएन भने चाहिँ के हुन्छ कुनै पनि दुईटा नेबर चाहिँ कहिले पनि के हुन सक्दैन तपाईको नेबर अथवा कुनै पनि दुईटा राउटर जसले एआइजिआरपी रन गरिरहेछ त्यो नेबरशिप बन्न सक्दैन ल। नेबरशिप बनेन भने अरु फर्दर तपाईको प्रोसेस कहिले पनि हुँदैन ल एआइजिआरपी को केसमा चाहिँ। सो लेट मी गो थ्रु हियर। यसमा हामीले के गर्ने भयो त्यसो भए त्यही प्यारामिटर अनुसार चाहिँ हामीले युज गर्छौं ल। अनदर भनेको जस्तै लेट मी गो ओभर हियर। मल्टिकास्ट एड्रेस R1 R2 नट दिस वान, यो तपाईको त्यसको एआइजिआरपी को नेबरशिप यसरी बन्छ ल। जब व्हेनेभर यु फर्स्ट अफ अल द आइपी एजेन्ट गरिहाल्यो हामीले लिंकमा, एजेन्ट गरिसकेपछि के गर्छ हामी वी जस्ट एडभर्टाइज दैट रुट हैन। हामी एआइजिआरपी रन गर्छौं। यसमा पनि तपाईले एआइजिआरपी रन गर्नुभयो एउटा पार्टिकुलर एएस नम्बरमा, एएस नम्बर 100 मानिदियौ। यहाँ पनि के गर्नुभयो तपाईले एआइजिआरपी रन गर्नुभयो ल।
एआइजिआरपी रन गर्दाखेरि त्यो द्याट क्यान बी अ लाइक सिरियल लिङ्क हुनसक्छ, द्याट क्यान बी अ लुक ब्याक हुनसक्छ, द्याट क्यान बी अ फास्ट इथरनेट लिङ्क, इट डजन्ट म्याटर ल। त्यो भयो। जब नेटवर्क तपाईँले एडभर्टाइज गर्नुहुन्छ तब R1ले के गर्छ, एउटा नेबर डिस्कभरी भन्छ, हेलो प्याकेट भन्छ ल यसलाई चाहिँ। हेलो प्याकेट के गर्छ उसलाई सेन्ड गर्छ, कसलाई, टु दि नेबरलाई। तर नेबर सबसे सुरुमा R1लाई थाहा हुँदैन ल, इट डजन्ट नो अबाउट द नेबर, द्याट्स वाइ इट सेन्ड टु दि डेस्टिनेसन कति 224.0.0.10 मा उसले सेन्ड गर्छ ल। भयो। यो प्याकेट भनेको के हो, एउटा मल्टिकास्टको प्याकेट हो, जसले के गर्छ, मल्टिकास्टको सर्भिस भनेको के हो तपाईँको, वान टु मेनी बट अन्ली टु दि डेडिकेटेड वान। भनेको एउटाबाट आइरहेको प्याकेट तपाईँको मेनी अरूलाई, मेनी डेस्टिनेसनलाई सेन्ड गर्नु, तर कसलाई मात्रै, जसले त्यो प्याकेट वान गर्छ। अब यो एआइजिआरपी रन गरिरहेछ भन्दा अभियसली इट विल रिसिभ द्याट प्याकेट, इट विल ट्राई टु लुक अप द्याट प्याकेट नि त। भनेपछि उसले के गर्छ, त्यो प्याकेटलाई लुकअप गर्छ। तर हामीले यहाँ एआइजिआरपी रन गरेको थिएन भने के हुन्छ, उसले त्यो प्याकेटलाई लुकअप गर्दैन ल। द्याट वाज द केस। भनेपछि उसले के गर्छ, अब R2ले यो डेस्टिनेसनमा भइरहेको प्याकेटलाई उसले रिसिभ गर्छ ल। रिसिभ गरिसकेपछि उसले के गर्छ, यस आई एम द्याट डिभाइस, मेरो लाइक को म 10.1.1.1लाई उसले डाइरेक्टली प्याकेट पठायो। किन भन्दा यो प्याकेटमा जुन 224.0.0.10 प्याकेट हेलो प्याकेट थियो, त्यसमा R1ले क्लियरली सेट गरेको हुन्छ आई एम 10.1.1 ओके एन्ड आई एम रनिङ द एआइजिआरपी भनेर यो डेस्टिनेसनमा सेट गरेको हुन्छ ल। भयो। भनेपछि उसले के गर्नुभयो, अब उसलाई त्यो प्याकेट लुकअप गर्दा ओके दिस इज द सोर्स भन्ने कुरा थाहा भइसकेपछि उसले के गर्छ, उसलाई डाइरेक्टली रिप्लाई दिन्छ। यो केमा हुन्छ तपाईँको, यो चाहिँ युनिकास्ट बेसिसमा हुन्छ ल। युनिकास्ट भनेको डाइरेक्टली तपाईँले नेबरलाई प्याकेट सेन्ड गर्छ भनेको के भयो, तपाईँको अपडेट मेसेज दिन्छ। उसले अपडेट दिइसके पछाडि R1ले के गर्छ, एक्नोलेज गर्छ ल। एक्नोलेज गर्नु भनेको चाहिँ के भन्दाखेरि उसले सबै रुटहरूको बारेमा स्टडी गर्छ, जुन R2ले इन्फर्मेसन गरेको हुन्छ। जस्तै आफ्नो रुटको बारेमा दियो उसले, अनि उसँग अरूबाट पनि उसले रिसिभ गरेर हुन सक्छ नि त, त्यो रुटहरूको बारेमा इन्फर्मेसन दिन्छ, कसलाई, R1ले अपडेट गरेको हुन्छ। त्यो अपडेट R1ले क्लियरली हेर्छ, आइदर देयर क्यान बी अ लुप हुन सक्छ, सक्दैन, हैन, लुप हो होइन, फिजिबल डिस्टेन्स कति, अरू सबै कुराहरू उसले के गर्छ, चेक गर्छ ल। यति चेक गरिसकेपछि उसले के भयो, तपाईँको फेरि अब R1 को त तपाईँको एक्नोलेज गरिहाल्यो प्याकेट। त्यस पछाडि R2 अल्सो ट्राई टु नो अबाउट द नेबर ल। R1ले पनि के गर्नुभयो, तपाईँको नेबरको बारेमा कम्प्लिट इन्फर्मेसन बी स्योर हुन चाहन्छ, त्यही भएर उसले के गर्छ, सेन्ड गर्छ प्याकेट केमा, हेलो प्याकेट टु दि दिस वान डेस्टिनेसन ल। फर्स्ट अफ अल सेन्ड गर्दाखेरि चाहिँ त्यस पछाडि उसले के गर्यो, फेरि उसले अपडेट दिन्छ एन्ड इट विल एक्नोलेज द प्याकेट एन्ड फाइनली द नेबर विल इस्टाब्लिस ल। अब चाहिँ के भन्छ, बल्ल उनीहरूको टोटल नेबरसिप भन्छ। नेबरसिप बनिसकेपछि रुटहरू एक्सचेन्ज हुने भयो होइन, बेस रुटहरू चुज हुने भयो, लुप फ्री नेटवर्क सेटअप हुने भयो एन्ड फाइनली दे विल कन्भर्ज ल, कन्भर्ज हुन्छ। एआइजिआरपीमा भनेको तपाईँको पिरियोडिक अपडेटहरू हुँदैन ल। पिरियोडिक अपडेट भनेको जस्तै 5 सेकेन्ड, यहाँ जुन टाइमर्स हुन्छ रिपमा भनेको 30 सेकेन्डमा भनेको टोटल अपडेटहरू दिइरहने कन्डिसन हुन्थ्यो भने यसमा चाहिँ के हुन्छ, तपाईँको सर्टेन चेन्जेस भयो भने त्यो रुटहरू दिन्छ ल। किन भन्दा दे हेभ अलरेडी मेड द टोपोलोजी टेबल, टोपोलोजी टेबल बनाइसकेको हुन्छ। सो केही चेन्जेसहरू आयो भने त्यो अपडेटहरू हुन्छ, केही हामीले यहाँनिर चेन्ज गर्यौँ भने त्यसको अपडेटहरू दिन्छ। तर पिरियोडिक एउटा सर्टेन टाइम इन्टरभलमा दिने भयो, तर पिरियोडिक अपडेट दिँदैन, बट दे विल ट्राई टु सेन्ड द हेलो प्याकेट टु दि नेबर एभ्री टाइम ल। नेबरमा चाहिँ त्यो हेलो प्याकेट चाहिँ सेन्ड भइरहन्छ ल, किनभने दे मस्ट नो आइदर द्याट नेबर एलाइभ अर नट ल। अनि त्यो नेबर एलाइभ हुन्छ हुँदैन भने चाहिँ चेक गर्नुपर्ने हुन्छ ल। द्याट वाज द केस। सो लेट मी ट्राई टु क्याप्चर द प्याकेट अल्सो। फर्स्ट अफ अल सिम्पल, अब के गर्छौँ भन्दाखेरि हामीले यहाँ के गर्छौँ भन्दा सबसे सुरुमा आइपी एड्रेस लगाउनै पर्ने हुन्छ ल। द्याट वाज द मेजर थिङ। सेकेन्ड भनेको विल रन द एआइजिआरपी एस नम्बर लाइक आउन रन द 1001 ल, बिकज हामीसँग अप्सन छ नि त, एआइजिआरपी एस 1001 मा सबैलाई रन गर्छौँ ल। मैले पोसिबल हिजो प्रब्लमहरू देखाएको छु, एस नम्बर डिफ्रेन्ट हुन्छ भने हामीले एप्लाई गर्न पाइँदैन भनेर। कति छ, 12.1.1.1 हो। कसैलाई केही प्रब्लम भयो भने सोद्धाखेरि हुन्छ ल। टुवेल्भ 40 लाउनु थियो अनि 100 लाउनु पर्ने थियो। म वान टेक्नोलोजीमा गइसकेपछि तपाईँलाई आइपीहरू नहेरिकन लाउनुपर्छ भनेर टोपोलोजी नहेरिकन लाउने तरिका भन्छु ल। तर सिम्पल यसो गर्दाखेरि भयो, के गर्न सकिन्छ भन्दाखेरि जहिले पनि प्रत्येक लिङ्कमा दुईटा प्रोटोकलहरू हुन्छ ल हाम्रो।
जसले भन्छ नेटवर्क नेबर डिस्कभरी प्रोटोकल भन्छ ल, त्यो L2 प्रोटोकल हो। एउटा भनेको तपाईको CDP हुन्छ, बाइ डिफल्ट सिस्को बेसिस डिभाइसहरुमा CDP प्रोटोकल हुन्छ, अरुमा LLDP हुन्छ। सिस्कोको डिभाइसले दुईटै सपोर्ट गर्छ ल। लिंक लेयर तपाईको डिस्कभरी प्रोटोकल, सिस्को डिस्कभरी प्रोटोकल भन्छ ल। यो प्रोटोकलहरुको मेजर ट्याक्स भनेकै के हो भने नेबरमा तपाईको कुन राउटर छ, कुन डिभाइस छ, राउटर भन्दा पनि कुन डिभाइस कनेक्टेड छ, त्यसको इन्फर्मेसन के हो, आइओएस कस्तो छ, कुन लिंक छ, के छ, सबै इन्फर्मेसनहरु ग्यादर गरेर एक आपसमा एक्सचेन्ज गरिरहनु होला। कसले? सिस्को डिस्कभरी प्रोटोकल र यो अदर डिस्कभरी प्रोटोकलहरुको फंक्सन भनेको त्यो हुन्छ। त्यो कारणले चाहिँ हामीलाई के थाहा हुन्छ भने ओके दिस इज द नेबर, अदर दिस इज द राउटर, अदर दिस इज द स्विच, के भएको रहेछ तपाईको यहाँ कनेक्टेड छ भन्ने कुरा थाहा हुन्छ ल। अदरवाइज चाहिँ इट विल नट बी पोसिबल भनेपछि मैले माने त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने जहिले पनि कुनै पनि कम्युनिकेसन इनिशिएट हुनको लागि दे मस्ट बी अप के हाम्रो लिंक अप हुनुपर्ने हुन्छ। लिंकै डाउन छ भने हाम्रो कहिले पनि के हुँदैन तपाईको कम्युनिकेसन इनिशिएट हुँदैन ल। त्यो कारणले लिंक चाहिँ हामीले अफ गर्यो भने चाहिँ के हुन्छ वी क्यान सी दैट ल। सो सीडीपी नेबर गरेर हेर्न मिल्छ ल। भयो टाइम लाग्छ यसको पनि टाइमर्सहरु हुन्छ हैन। नो शटडाउन गर्दिने भयो। अर्को साइडमा पनि गरिरहन्छु। आईपी लगाउनु पर्छ, सबै थोक लगाउनु पर्छ पर्दैन ल। नो शटडाउन चाहिँ गर्नु पर्यो भयो। सीडीपी नेबर गरे मैले यसरी तपाईको इन्फर्मेसनहरु शो हुन्छ ल। पनि मैले फर्स्ट क्लासेसहरुमा पनि शो गरेको थिएँ होला। लेट मी गो ओभर हियर भनेपछि राइट नाउ आई एम इन द R2। सो होस्ट नेम चेन्ज गर्नुको आवश्यकता पनि यो रहेछ ल। होस्ट नेम चेन्ज गर्न भने यहाँ राउटर थियो भने राउटरै उले शो गर्थ्यो ल। अब दुईटै डिभाइसको नेम सेम छ भने वी मे गेट द कन्फ्युजन नि त कन्फ्युजन हामी रिसिभ गर्न सक्छौं। त्यो कारणले चाहिँ के गर्ने नेम डिफरेन्ट भएको चाहिँ बेस्ट हुन्छ ल। होस्ट नेम चाहिँ डिफरेन्ट राख्दा बेस्ट भएपछि R2 छ। R2 भनेको एउटा राउटर हो त्यो थाहा भइसक्यो बिकज वी आर अन द सेम डिभाइस एन्ड इट इज कनेक्टेड टु द लोकल इन्टरफेस कति छ S0/0 ल। भयो भनेको लोकल इन्टरफेस भनेको आफ्नो इन्टरफेस अरुको नेबरको हैन ल, आफ्नो इन्टरफेस कनेक्टेड केमा R1 भन्ने छ ल। नेम त जे पनि हुन सक्छ ल। स्विचको पनि हामीले R1 भनेर राख्न सकिन्छ ल, म्याटर हुँदैन भयो। तर लिंक के छ भने हेर्नु पर्यो। लिंक के छ अरे तपाईको आफ्नो सिरियल छ भने उसको साइडको चाहिँ तपाईको फासी इथरनेट हुँदैन ल कहिले पनि त्यस्तो। सिरियल छ भने उता पनि सिरियल नै हुने भयो। फासी इथरनेट कनेक्ट छ भने फासी इथरनेट, किनभने तपाईको कि त बीचमा मिडिया कन्भर्टरहरु राख्दा पनि त अर्को डिभाइस आउँछ नि त, त्यसको पनि इन्फर्मेसन शो हुने भयो। सो दैट वाज द केस। होल टाइम भनेको उले के गर्छ अपडेट लिइसके पछाडी कतिसम्म वेट गर्ने, बाइ नेबर तपाईको डाउन भएपछि के गर्ने भन्ने कुरा आउँछ। के छ यो क्यापेबिलिटी भनेको राउटर स्विच अनि त्यसपछि के भन्छ तपाईको आइजिएमपी भन्छ ल। तीनटै सपोर्ट गर्दो रहेछ भनेको तीनटै सपोर्ट गर्न सक्ने क्यापेसिटी रहेछ ल यसको। त्यो भयो। प्लेटफर्म कति छ 325 सिरिजको डिभाइस रहेछ। पोर्ट आईडी कति छ S0/0 भनेको उसको आफ्नो चाहिँ पोर्ट आईडी S0/0 दिस इज द पोर्ट आईडी अफ दिस इन्टरफेस। अर्कोको चाहिँ कति हो S0/0 ल। यो पोर्ट आईडी भनेको चाहिँ रिमोट नेबरको चाहिँ कति छ भन्ने कुरा आउँछ S0/0। सो दिस इज द टोपोलोजी ल। यस्तो टाइपको के छ तपाईको लाइक टोपोलोजी सेयर छ ल। अझै डिटेल हेर्नु पर्यो भने के गर्न सकिन्छ नेबर कति इन्टरफेस S0/0 ल, S0/0 ल भयो। डिटेल हेर्न सकिन्छ ल, सबै कुराहरु हेर्न सकिन्छ। अब मान्यो तपाईले हामीले आईपी त लगाएको छैन नि त यो डिभाइसमा, R2 मा आईपी नै लगाएको छैन हामीले। कनेक्टेड छ R1 सँग र उसको इन्ट्री इन्टरफेसमा 12.1.1.1 लगाएको छ ल। भयो यति लगाएको छ। प्लेटफर्म कति हो, क्यापेबिलिटी के हो, स्विच राउटर आइजिएमपी, सिरियल इन्टरफेस, पोर्ट आईडी, आउटगोइङ 120 सेकेन्ड हैन। कस्तो खालको 3700 सफ्टवेयर हो। 3725 भनेको जुन उले युज गरेको मोडल, 12.4 भनेको भर्जन, रिलिज सफ्टवेयर, सबै कुराहरु यसरी इन्फर्मेसन गरियो ल। भयो। अब हामीले के गर्न सक्यो त्यही बेसिसमा आईपी एड्रेसहरु एजेन्ट गर्न सक्यो ल। दैट वाज द केस। यसरी हामीले के गर्नुपर्ने हुन्छ डिटेलली हेर्नु पर्ने हुन्छ ल। ओके लेट मी एजेन्ट द आईपी देन। इन्टरफेस S0/0 and obviously is a 12.1.1.1 एज भएछ भने 2 बुझ्नु हुँदैछ। कसैलाई केही क्वेशन छ भने सोध्दै गर्दा हुन्छ ल। कसैले केही बुझ्नु भएको छैन भने सोध्दै गर्दा हुन्छ है। आफूमा गएमा
Finally, on the R4, last router, it has the two interface S0/0 र कति छ S0/1 छ 0 मा भनेको 43 छ अर्को साइडमा कति छ okay. Second thing is to configure the IP address ल second thing भनेको EIGRP S नम्बर 1001 रन पर्ने भनेपछि कसरी रन गर्न सक्यो configure terminal router EIGRP 1001 that is the AS number we have planned to use EIGRP router ID you can give the any router ID except the 0.0.0.0 है भनेको 0.0.0.0 बाहेक अरु जुनसुकै तपाईले दिँदाखेरि भयो मैले चाहिँ 1.1.1.1 दिने भए ठीक छ हामी स्पेसिफिक गर्ने हो त्यही भएर 111.1.1.1 गरे 0.0.0.0 गरे ल किन यो गरियो भनेर यहाँ हेरौं ल इन्टरफेस लुक बैक 0 मा यो कति बिटको हो तपाईको 32 बिटको एड्रेस एजाइन भएको छ ल भनेपछि वालकाट मार्क्स कसरी निकाल्ने अब टोटल सबनेट माइनस एजाइन सबनेट गर्दा त कति भयो टोटल सबै 0 भयो त्यो कारणले कति भयो त्यही भएर चाहिँ कति दिएको 0.0.0 दिएको ल अब यो साइडमा चाहिँ फेरि कति छ 30 बिटको छ 30 बिटको भनेको कति भयो तपाईको बाइ डिफल्ट टोटल भनेको 250 यसैमा गर्दा पनि भयो 255 minus 255 कति भयो तपाईको 255.255.255.255 32 बिट भयो त्यसमा एजान भनेको यति गर्नु पर्ला अब एजान कति छ त तपाईको कुनमा सो रनिङ गर्ने ल डु सो रनिङ इन्टरफेस S0/0 गर्ने ल भनेको S0/0 मा रनिङ के छ त्यो कुराहरु देखाउँछ यसको सबनेट रहेछ 255.255.255.252 छ ल माइनस गर्दा कति भयो 0.0.0.3 so this is the wildcard marks to represent this network to specific this network ल यही तपाईको नेटवर्कलाई स्पेसिफिक गरेर गर्नको लागि भयो अनि चाहिँ कति नेटवर्क 12.1.1.0 0.0.3 भयो no it is okay let me go and configure to the R2 मा पनि सेम बेसिसमा router EIGRP 1001 हो EIGRP router ID I want to mention the 2.0.0.2 network associate network हरुलाई गर्दिने ल भयो नेबरशिप बन्यो R3 मा let me do one thing let me capture the packet okay के बाट क्याप्चर गर्ने ल पीपीपी प्रोटोकल बाट गर्ने हो एसडीएलसी बाट गर्ने हो कसको R2 को गर्ने हो हैन R3 को गर्नु पर्यो हैन फ्रेम रिले बाट गर्नु पर्यो कुन बाट गर्ने बाइ डिफल्ट हाम्रोमा भनेको के छ एसडीएलसी प्रोटोकलै रन भइराछ ल यु क्यान सी ओभर हियर डु सो इन्टरफेस S0/0 गर्ने ल इन्क्याप्सुलेसन भनेको चाहिँ प्याकेटको फर्मेटलाई कसरी सेन्ड गर्छ भन्ने कुरा हो ल लिंकमा एउटा लिंकमा भन्दा इन्क्याप्सुलेसन एसडीएलसी छ भने चाहिँ obviously यसैले क्याप्चर गर्नु पर्यो भने चाहिँ S0/0 को कसलाई R2 को क्याप्चर गर्ने हो कि R3 के गर्ने हो त यहाँ अप्सन छ ल R3 के गर्ने हो भने R3 नै चुज गर्ने ल भनेको R3 के S0/0 बाट प्याकेट मुभ भइरहेको या रिसिभ भइरहेको क्याप्चर गर्ने हो कि R2 को केसमा क्याप्चर गर्ने हो R2 को गर्ने भने R2 को गर्दा भयो ल अहिले चाहिँ R3 कै गर्ने त्यो पनि एसडीएलसी भयो ओके अब के गर्ने स्टार्ट वार्सक राइट नाउ रन भएको छैन रन त्यो क्याप्चर हुँदै गर्छ हामी यहाँ रन गर्दै गर्छौं ठीक छ कन्फिगर टर्मिनल राउटर EIGRP 1001 EIGRP को तपाईको के भयो फ्रेम एन्ड एसडीएलसी इट्स ओके भर्जन 4 मा सोर्स भनेको छ 23.1.1 ले भनेको 23.1.1 भनेको को हो तपाईको R2 ले भयो डेस्टिनेसन कललाई तपाईको मल्टिकास्ट मा प्याकेट को भर्जन कति 4 लेन टाइम टु लेन को कुराहरु आयो प्रोटोकल कुन रन भइराछ EIGRP 88 मा ठीक छ सोर्स यो डेस्टिनेसन यो भयो ठीक छ
त्यसपछि त्यसको ओभरमा आईपी के ओभरमा के रन हुन्थ्यो रिपको केसमा युडीपी रन भएको देखाएको थियो अहिले के छ तपाईको एआईजीआरपी भर्जन कति 2 अपकोड के हो हेलो प्याकेट ओके चेकसमहरु ठिकै छ त्यो एररहरु भएको कन्डिसनमा आउँछ फ्ल्याग्सहरुको कुराहरु आयो ओके एन्ड देन सोर्स एक्नोलेज आईपी को कुराहरु आयो भर्चुअल राउटर आइडियल छैन अटोनोमस सिस्टम कति हो तपाईको 1001 हो प्यारामिटरहरु के छ त k1 भनेको 0 हुँदो रहेछ k1 k3 कति सरी k1 1 k3 1 अरु सबै 0 ल लेन कति 12 बाइट को छ होल्ड डाउन टाइम कति 15 सेकेन्ड हेलो कति त्यसो भए 5 ल व्हाट इज दैट 5 सफ्टवेयर भर्जनहरु कुन राउटरमा रन गरिरहेको 12.4 भर्जनमा रन भइराछ भयो सफ्टवेयर भर्जनको कुराहरु भयो लेन्थ रिलिज दिज अल द थिंग्स भनेपछि यो प्यारामिटरहरु रन भयो ल अब रिप्लाईको प्याकेट हेर्छौं रिप्लाईको प्याकेट हेर्नको लागि सबसे सुरुमा त अब R3 मा पनि त रन भएको हुनु पर्यो हैन यहाँ तपाईको थुप्रै प्याकेटहरु रन भइरा होला हेलो प्याकेटहरु रन भइराछ एन्ड सीडीपी प्याकेटहरु रन भइराछ हैन सीडीपी ले के इन्फर्मेसनहरु हुँदो रहेछ भर्जन कुन हो डिभाइस राउटर आईडी के हो सफ्टवेयर भर्जन कस्तो छ प्लेटफर्म कस्तो छ हैन त्यसपछि एड्रेस कुन हो कति युज भएको छ एड्रेस पोर्ट के हो ओके S0/0 क्यापेबिलिटी कस्तो कस्तो छ त्यसमा क्यापेबिलिटी राउटर हो ट्रान्सपेरेन्ट ब्रिज हो स्विच हो कस्तो होस्ट हो आईजीएमपी सपोर्ट गर्छ कि गर्दैन VoIP सपोर्ट गर्छ कि गर्दैन फोन त यो होइन हैन यो भनेको भोइसको होइन है रिपिटर हो कि हैन कस्तो खालको डिभाइस हो यो 1 भनेको चाहिँ ट्रू हुन्छ 0 भनेको फल्स हुन्छ ल टाइप के हो VTP छ छैन भन्ने कुराहरु आयो ल यसरी सीडीपी प्याकेटहरुमा ट्रान्सफर गरे देखाउँछ अब हेलो प्याकेट सेन्ड भइराछ यहाँनेरि तर रिप्लाईको प्याकेट गएको छैन ल यो सबै के भइराछ उले हेलो प्याकेट त सेन्ड गरिराछ सर्टेन टाइम इन्टरभलमा यहाँ हेर्न सकिन्छ तर खाली उलाई मात्रै सेन्ड गरिराछ रिप्लाई गएको छैन ल रिप्लाई किन गएको छैन भन्दाखेरि अब हामीले यतापटबाट नेटवर्कलाई एडभर्टाइज नै गरेको छैन त्यही भएर के भइराछ छैन रिप्लाई गएको छैन ओके R3 को केसमा भनेपछि के गरौँ रिप्लाई दिनको लागि एडभर्टाइज चाहिँ गर्नु पर्यो ल EIGRP राउटर आईडी कति हो 3.0.0.3 or whatever you want to advertise network 23.1.1.0.0.0.3 acknowledge update गरिसक्यो हेलो अनि अपडेट अनि त्यसपछि acknowledge प्याकेटहरु भयो ल लेट मी स्टप दैट प्याकेट फर्स्ट ओके के भयो तपाईको हेलो प्याकेट जाँदो रहेछ हेलो भयो हेलो कलाई उतसमै भइराछ त्यसपछि अपडेट प्याकेट हेरौँ ल अपडेट प्याकेटमा के हुन्छ तपाईको युनिकास्ट प्याकेट जान्छ ल सोर्स एन्ड डेस्टिनेसन भयो सोर्स र डेस्टिनेसनको कुराहरु आयो ल के हो EIGRP के अपडेट दियो भन्ने कुरा आयो ल इनिशियल सेट 1 छ भयो त्यो अपडेटहरुको कुराहरु भयो ल इन्फर्मेसनहरु दिने भयो त्यसपछि के हुन्छ एक्नोलेज प्याकेट हेरौँ ल उले एक्नोलेज प्याकेट गरे लाइक एक्नोलेज गरिसकेपछि कसले सेन्ड गर्यो नेबरलाई रिप्लाई दिदैछ ल त्यसपछि के छ तपाईको युनिकास्ट कम्युनिकेसन नै छ है यहाँ हेर्न सकिन्छ भयो सेम प्रोसेस ल So this is all the things. त्यसपछि भनेको उनीहरुले के गर्छ पार्टिकुलर की पेलअप मेसेजहरु सेन्ड गरिरहन्छ EIGRP मा सो यसरी के गर्न सकिन्छ हामीले प्याकेटहरु क्याप्चर गरेर हेर्न सक्यो ल सो दिस अल द थिंग्सहरु भयो अब हामीले नेबर पनि हामीले के गर्यौं कन्फिगर गर्यौं R3 मा कन्फिगर गर्यौं ओके अर्को साइडमा कन्फिगर गर्न बाँकी छ ल भनेको अर्को कति छ हाम्रो नेटवर्क छ एउटा 113.1.1.1 को र यसको सबनेट भनेको कति छ तपाईको 32 बिट हो त्यही भएर 0.0.0.0 ओके अर्को नेटवर्क छ कति भन्दा तपाईको 43 हो कि 43 हो ल 43.1.1.0 and it's of 30 bits so this much okay and no auto summary and don't forget to do the do right last is the R4 router को केसमा छ configure terminal router EIGRP 1001 EIGRP router ID दिएन भने तपाईको हाइएस्ट पिकअप गर्छ ओके हामी नदेऊ अहिले हेरौं त्यो पनि देखाइदिहाल्छु हिजोको अलिकति रिभिजन पनि हुन्छ 14.1.1.0 0.0.3 okay and another is 43.1.1.0 0.0.0.3 no auto summary don't forget भयो यो बेसिसमा भयो ल R1 को केसमा हेर्छु म IP EIGRP नेभर कम्प्लिट कन्भर्ज भइसकेको छैन होला सायद डाउनलोडमा एकछिन वेट गर्नुपर्ने हुन्छ एडभर्टाइज चाहिँ गरिएन सो रनिङ सेक्सन एस राउटर EIGRP स्पेसिफिक हेर्दाखेरि चाहिँ ल
111.1.1 एडभाइस गरिएछ अर्को नेटवर्क एडभाइस गरेको रेन्ज छ कति तपाईको 14 को ल भनेपछि के गर्नु पर्यो अरु ट्रबल गर्दा पनि यस्तै होला राउटर EIGRP कति 1001 नेटवर्क कति 14.1.1.0 नेभर चाहिँ भयो सो IP EIGRP नेभर गर्ने ल भयो नेभर बन्यो ल नेभर बनिसकेपछि अब के हुन्छ त्यसपछि भनेको सो IP EIGRP टोपोलोजी राउटर आइडी whatever we have mentioned 113 को लागि हेर्ने भने दुईटा सक्सेसर छ र के छ तपाईको दुईटै बेस रुट छ ल दुईटा सक्सेसर छ भने के हुन्छ अब राउटिङ टेबलमा चाहिँ के हुन्छ त्यसलाई स्पेसिफिक हेर्नु छ भने EIGRP गर्ने ल यदि तपाईको दुईटा सक्सेसर भनेको दुईटा बेस पाथ हो भने दुईटै तपाईको रुट राउटिङ टेबलमा शो गर्छ हो यदि एउटा मात्रै थियो भने एउटा मात्रै सक्सेसर थियो तर ब्याकअपको इन्फर्मेसन थियो भने के हुन्थ्यो राउटिङ टेबलमा चाहिँ जस्ट बेस रुटको मात्रै इन्फर्मेसन शो गर्थ्यो सो फर दैट केस लेट अस डु वन थिङ ओके भनेपछि तपाईको यो चाहिँ के हुन्छ एडभाइस डिस्टेन्स यो चाहिँ फिजिबल डिस्टेन्स होला र यो फिजिबल डिस्टेन्स यहाँ भएको फिजिबल डिस्टेन्स जहिले पनि के हुन्छ तपाईको मैट्रिक यो बेस नै बन्छ बेस मैट्रिक भ्यालु बन्छ भन्ने कुरा हुँदैन ल अघि मैले भनिहालेको छु त्यो बेस मैट्रिक भ्यालु भनेको हुन्छ भन्ने कुरा हुँदैन ल फिजिबल डिस्टेन्स भनेको तपाईको मल्टिपल हुन सक्छ तर बेस फिजिबल म्याक्सिस भनेको एउटै मात्रै हुन्छ एउटै मात्रै भ्यालु हुन्छ ल किनभने यसको पनि कति 281 पनि तपाईको एज अ फिजिबल सक्सेसरमा आउन सक्छ अर्को 28 समथिङ 2 को भ्यालु हजुर भन्नुस् त अनि यो हाम्रो यो बेस डाउन भयो भने त नेक्स्ट फिजी के रे यो सक्सेसरले काम गर्छ हैन हजुर हजुर तपाईको यसमा त दुईटा सक्सेसर छ त फेरि यसमा नि बेस सिलेक्सन हुन्छ कि लोड ब्यालेन्स हुन्छ भने त मैले हाम्रो के हुन्छ एउटा इक्वल कस्ट लोड ब्यालेन्स हुन्छ अर्को अनइक्वल कस्ट लोड ब्यालेन्स हुन्छ ल अब अहिले दुईटा सक्सेसर छ भने के हुन्छ दुईटा बेस रुट छ भने लोड ब्यालेन्स भयो त्यो बेसिसमा फंक्सन गर्छ भनेको तपाईको ट्रान्स रुट गरे मैले कसलाई 113.1.1.1 होला सायद लोड ब्यालेन्स भइराछ ल मानिलियौ के गरौँ भन्दाखेरि ओके यसो गरौँ न त यहाँनेरि बाइ डिफल्ट ब्यान्डविड्थहरु कति छ भने R3 मा गएमा S0/1 को प्यारामिटरहरु हेर्दा भयो ल सो IP अथवा सो इन्टरफेस S0/1 बाइ डिफल्ट तपाईको कति डाटा ट्रान्समिट हुन्छ एकचोटीमा 1500 बाइट्स मात्रै हुन्छ ल त्यति मात्रै सेट गरेको छ ब्यान्डविड्थ कति छ 1544 किलोबिट पर सेकेन्ड डिले कति छ 20000 नट सेकेन्ड ल मिली सेकेन्ड होला रिलायबिलिटी कति छ 100% छ 255/255 भनेको 100% लोड कति छ 1% यो ट्रान्सपोर्ट लोड यो कति रिसिभ लोड ल भयो यति कुराहरु यति कम्पोनेन्टहरु भयो अब मानिलियौ म ब्यान्डविड्थ अलिकति लिस्ट बनाउने यसरी हेर्दाखेरि पनि हुन्छ ल आरोन गर्नु सो IP out 113.1.1.1 होला सायद कम्प्लिट इन केबाट आएको रुट हो तपाईको EIGRP 2001 कति बिटको छ 32 डिस्टेन्स कति हो 90 EIGRP को एडी भ्यालु दुईटा हुन्छ ल एउटा भनेको तपाईको इन्टरनल को लागि हुन्छ इन्टरनल को लागि 90 हुन्छ एक्सटर्नल को लागि कति हुन्छ तपाईको 170 हुन्छ ल एक्सटर्नल भनेको चाहिँ के हो त हाम्रो नेटवर्कमा जहिले पनि के भन्छ म्युट गर्दिन मेरो इको आयो हाम्रो नेटवर्कमा जहिले पनि यो हुँदैन कि सबैमा EIGRP मात्रै रन गर्ने रिप रन गरेपछि रिप मात्रै रन गर्ने OSPF रन गरेपछि सबै OSPF मै मात्रै रन गर्ने त्यस्तो हुँदैन ल रिक्वायरमेन्ट अनुसार हुन सक्छ यहाँ के हुन सक्छ अब अर्को राउटर हुन सक्छ त्यो कन्डिसनमा मलाई चाहिएला स्ट्याटिक रुट ओके यहाँ अर्को तपाईको नेटवर्क होला यहाँ मलाई रिप रन गरेर आउन सक्छ अब दुईटा मल्टिपल नेटवर्क बीच कम्युनिकेसन गर्नु पर्यो भने हामी के गर्छौं रिडिस्ट्रिब्युट गर्छौं ल बाइ डिफल्ट के हुँदैन भन्दा कुनै पनि मल्टिपल तपाईको प्रोटोकल बीच रुट कहिले एक्सचेन्ज हुँदैन ल किन रिपको आफ्नै एल्गोरिदम हुन्छ EIGRP को आफ्नै एल्गोरिदम हुन्छ EIGRP को रुट तपाईको रिपमा अन्डरस्ट्यान्ड गर्दैन रिपको रुट EIGRP मा अन्डरस्ट्यान्ड गर्दैन कि त रुटले के गर्नुपर्ने हुन्छ EIGRP बाट यदि रुट रिपमा रुट आउन चाहन्छ भने उले रिपको एल्गोरिदम फलो गर्नुपर्ने हुन्छ रिपको रुट EIGRP मा जान चाहन्छ भने
EIGRP को एल्गोरिदम फलो गर्न चाहनुहुन्छ र त्यो फलो गरोस् भन्नु चाहिँ केमा रिडिस्ट्रिब्युट गरिन्छ ल रुटहरुलाई भनेपछि इन्टरनल भनेको त यदि एउटै एएस नम्बरको रुटहरु हो भने त्यसको एडी भ्यालु 90 हुन्छ यदि कुनै पनि रुट त्यो रिपबाट आओस् या तपाईको स्ट्याटिकबाट आओस् या तपाईको ओएसपीबाट आइराछ या रिडिस्ट्रिब्युट गरेको रुट हो या अर्कै एएस नम्बर EIGRP नै होस् तर अर्कै एएस नम्बर होस् भने त्यसको एडी भ्यालु कति हुन्छ 170 हुन्छ ल भनेपछि यदि तपाईको कुनै पनि डेस्टिनेसनमा जानको लागि एट द सेम टाइम प्याकेट आयो भने उले के गर्ने भयो त इन्टरनल रुटलाई फर्स्ट प्रायोरिटी दिन्छ ल एक्सटर्नललाई होइन दैट वाज द केस मानिनु यस्तो भन्न खोजेको मैले R3 मा एउटा कुनै पनि रुट लगाएँ त रेन्डम एउटा रुट एप्लाई गर्ने भयो म कन्फिगर टर्मिनल इन्टरफेस लुक ब्याक 8 IP एड्रेस 8.8.8 ओके of 32 bit no need to do no shutdown if you want to do then you can do 1001 network is नोट समरी ओ सरी यसलाई हामीले यसमा एडभर्टाइज नगर्ने ल यसलाई हामीले के गर्ने भन्दाखेरि चाहिँ रिडिस्ट्रिब्युट गर्ने ल यसलाई चाहिँ रिडिस्ट्रिब्युट कनेक्टेड गर्ने ल भयो भनेको कनेक्टेड के होस् रिडिस्ट्रिब्युट होस् र म्याट्रिक दिनुपर्ने हुन्छ ल अब यसमा के हुन्छ EIGRP ले त म्याट्रिक अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ फर्स्टमा के दिनु पर्यो त्यो रिडिस्ट्रिब्युट भएर आउँदाखेरि फर्स्टमा त्यसको ब्यान्डविड्थ कस्तो जस्तो देखियोस् कति जति देखियोस् यु क्यान सेट द एनी भ्यालु मैले रेन्डम भ्यालु सेट गरे डिले कति हुनुपर्छ तपाईको 0 मैले 0 सेट गर्न पाइन्छ मैले 0 सेट गरे यु क्यान गिभ द एनी अफ द भ्यालु ओके त्यसपछि रिलायबिलिटी कति होस् 100% होस् भने 255 दिने रेन्डम दिन मन छ भने यु क्यान गिभ द एनी भ्यालु भयो मैले चाहिँ रेन्डम भ्यालुहरु दिए भयो लोड अनि एम्प्टी हो यो भ्यालु तपाईले हाईएस्ट यदि बेस्ट बनाउनु पर्ने छ यो रुट पनि बेस्ट रूपमा नै रिडिस्ट्रिब्युट भएर जाओस् भन्नु छ भने चाहिँ के गर्ने अलिकति हाईएस्ट भ्यालु दिने ल ब्यान्डविड्थ धेरै दिने डिले अलिकति कम दिने रिलायबिलिटी तपाईको 255 दिदा भयो हैन अनि त्यसपछि लोड तपाईको कम दिने लोड 1 दिदा भयो अनि एमटीयू भनेको हाईएस्ट भ्यालु दिदाखेरि भयो यसरी गर्न सकिन्छ ल यो चाहिँ के गरेको रिडिस्ट्रिब्युट कसलाई कनेक्टेड भनेको को 8 को रुट म्याट्रिक कति यति सेट भएर जाओस् ल किन यो रुटले जब 8 को रुट छ हैन यहाँ 8 को रुट भनेको नर्मल कनेक्टेड रुट हो यो रुट जब EIGRP मा आउँछ EIGRP को जुन 5 वटा प्यारामिटरहरु छ फर द म्याट्रिक क्याल्कुलेसन इट हैज टु अन्डरस्ट्यान्ड दैट प्यारामिटर त्यो कारणले के गरेको म्याट्रिक पनि सेट गरी पठाएको होला हामीले बुझ्नु भयो नि अब रिडिस्ट्रिब्युट कनेक्टेड भन्दाखेरि त के हुन्छ भन्दा 8 को रुट त कनेक्टेड हो त्यो पनि रिडिस्ट्रिब्युट हुने भयो 13 को रुट कनेक्टेड हो 113 को रुट पनि कनेक्टेड हो यो पनि रिडिस्ट्रिब्युट हुन्छ यो सिरियलको आईपी पनि रिडिस्ट्रिब्युट हुन्छ यो सिरियलको आईपी पनि रिडिस्ट्रिब्युट हुन्छ ल तर किन सो चाहिँ गर्दैन त्यो रिडिस्ट्रिब्युट हो भनेर किन सो गर्दैन भन्दाखेरि बाइ डिफल्ट अघि मैले भने EIGRP को इन्टरनल भएर जसलाई हामीले नेटवर्क भनेर एडभर्टाइज गरेको हुन्छ त्यसको एडी भ्यालु भनेको 90 हुन्छ र जुन चाहिँ अब जसलाई हामीले नेटवर्क भनेर भनेको हुँदैन तर रिडिस्ट्रिब्युसनमा आयो भने त्यसको 170 हुन्छ त्यही भएर हाम्रो राउटिङ टेबलमा चाहिँ ओके हाम्रो राउटिङ टेबलमा चाहिँ के सो गर्ने भयो तपाईको एडी भ्यालुको आधारमा रुटहरु सो हुन्छ ल भयो भनेपछि लेट यु ह्याभ अ लुक भनेपछि रिडिस्ट्रिब्युट भनेको त कुन हो त अब सरी कनेक्टेड भनेको कुन हो R3 मा म सो गर्दिन्छु ल तपाईलाई सो आईपी राउट गरे मैले कनेक्टेड भनेको को 113 हो 23 हो 8 हो अनि अर्को कति हो 43 हो भनेपछि कनेक्टेड सबै के हुनु पर्यो रिडिस्ट्रिब्युट हुनु पर्यो नि त रुटमा रिपमा सरी EIGRP मा त तर R1 मा गएर हेर्ने हो भने के छ एक्सटर्नल रुट भनेर त 8 को मात्रै आयो 23 भनेर त तपाईको इन्टरनल EIGRP नै भनेर आइराछ 90 नै भनेर आइराछ 8 को चाहिँ के भयो एडी भ्यालु 170 भएर आइराछ ल भयो भनेपछि जति थोरै प्यारामिटरहरु हुँदो रहेछ भनेको ब्यान्डविड्थ डिले रिलायबिलिटी लोड एमटीयू दिदो रहेछ त्यति नै धेरै हेर्नु त कति धेरै तपाईको भ्यालु म्याट्रिकको भ्यालु तपाईको लार्ज सेट हुन्छ ल है कहाँबाट आइराछ अनि दुईटा रेट यसको लागि पनि के छ बेस छ ल यसरी फाइन गर्न सकिन्छ भनेपछि यहाँ हेरौं अब सबै डिटेल हेर्नु पर्यो भने चाहिँ यसरी हेर्दाखेरि हुन्छ ल कम्पेयर गरेर 113 को रुट छ 32 बिट को छ EIGRP बाट आइराछ EIGRP 1001 बाट डिस्टेन्स 90 हो दैट इज अ इन्टरनल रुटै हो म्याट्रिक यति सेट भएको छ टाइप इन्टरनल हो रिडिस्ट्रिब्युटेड बाइ द EIGRP 1001 भनेको EIGRP भित्रै रन भएको रुट हो भन्ने कुरा बुझिन्छ लास्ट अपडेट 14.1.2 ले दिएको थियो इन्टरफेस S0/1 मा यति मिनेट एगो मिनेट अर सेकेन्ड एगो ओके 14.1.2 बाट रुट आउँदाखेरि ओके यहाँबाट आउँदाखेरि यो केसमा यति टाइम एगो सिरियल ए थियो मेट्रिक कति थियो
280 यति थियो ट्राफिक शेयर काउन्ट कति वान टाइम भइसकेको छ डिले कति 4500 माइक्रोसेकेन्ड भएको थियो मिनिमम ब्यान्डविड्थ कति थियो 1544 किलोबाइट पर सेकेन्ड ओके रिलायबिलिटी कति छ 255/255 मिनिमम एमटीयू कति छ 1500 बाइट लोड कति छ 1/200 होप कति छ 2 होप पर जानु पर्दो रहेछ ल हो भनेको तपाईको 45 कति दिएको छ 123,000 ल R1 को सो इन्टरफेस S0/0 कति छ यसको 20,000 छ ल भयो 20,000 भयो यसरी सो गर्ने भयो बुझ्नुभयो भनेपछि के हुन्छ तपाईको डिटेल इन्फर्मेसनहरु सो गर्छ जस्तै कुनैलाई एउटा अनबेस्ड बनाइदियौ थोरै ब्यान्डविड्थ डिक्रिज गर्नु पर्यो बाइ डिफल्ट ब्यान्डविड्थ भनेको 1544 छ यसको मलाई बनाउन मन लाग्यो 1300 बनाउँछु त्यो भन्दा थोरै बनायो भने पनि आउँदैन फेरि अनि डिले चेन्ज गर्न मन लाग्यो भने डिले चेन्ज गर्दा पनि हुन्छ डिले 100 राखिदिनु पर्यो कसको यो लिंक होला सकेसम्म दुवैतिर तपाईको सेम बनाउने किनभने कन्भर्ट गर्न फास्ट हुन्छ उनीहरुलाई पनि मैले R4 मा गए R4 को S0/0 मा डिले र ब्यान्डविड्थ म डिक्रिज गर्ने ल कन्फिगर टर्मिनल इन्टरफेस भित्र जाने ओके एन्ड देन ब्यान्डविड्थ कति 1300 सेट गरे ल भयो डिले कति 100 सेट गरे 100 भनेको 1000 हो है डु सो इन्टरफेस S0/0 गर्दा हुन्छ ल भयो डिले कति छ 1000 ब्यान्डविड्थ त भइहाल्यो त्यही भएर कति हुन्छ इन्टु 10 हुन्छ है यहाँनेरि मिलिसेकेन्डमा जाँदाखेरि माइक्रोसेकेन्ड हो नि त त्यही भएर ल भनेपछि R3 को पनि S0/0 मा हामी त्यो भ्यालु सेट गरौँ कति कन्फिगर टर्मिनल इन्टरफेस S0/1 डिले भनेको 100 ब्यान्डविड्थ भनेको कति 1300 भयो लेट अस हैव अ लुक ओभर हियर अन द रूट अघिसम्म भनेको यहाँ हामीले दुईटै रुट बेस छ दुईटा सक्सेसर छ एफडी यति छ दुईटै बेस छ सेम प्यारामिटर हो अब फेरि हेरौँ टोपोलोजी टेबल हेर्ने किनभने टोपोलोजी बाइक अरुमा तपाईको ब्याकअप देखाउँदैन ल के भयो अहिले एउटै मात्रै सक्सेसर छ हामीसँग हो एउटै मात्रै सक्सेसर छ एफडी दुईटा क्याल्कुलेट भएको छ दुईटा एफडी छ नि त यसमा एउटा एफडी भयो तपाईको एउटा एफडी छ तपाईको 2634 समथिङ छ अर्को भनेको 280 समथिङ कति छ ल अर्को पनि र यहाँ एफडी कति शो गरेको छ तपाईको कति शो गरेछ 2634752 कति शो गर्छ भने कुन हो 28 ग्रेटर हुन्छ कि हाम्रो 26 स्मलर हुन्छ हैन भनेपछि जुन लेस हो त्यो के भइरहेछ म्याट्रिक भनेर शो गरिरहेछ एन्ड जुन एडभर्टाइज डिस्टेन्स छ एबोभ बाट आएको एडभर्टाइज डिस्टेन्स 2122 समथिङ कति रहेछ डाउनलोड बाट आएको 229 ल हाम्रो केसमा के हुनुपर्छ भने सक्सेसर सरी फिजिबल सक्सेसर हुनको लागि एडभर्टाइज डिस्टेन्स मस्ट बी लेस देन एयर इक्वल्स टु एफडी हुनुपर्ने हुन्छ हो यो लिंकलाई हेर्ने भने कति देखिन्छ 2122 भनेको एडी भ्यालु 26 भन्दा लेस नै हो ओके कन्डिसन सेटिस्फाई भयो सेकेन्ड भनेको 229 भनेको पनि तपाईको एफडी भन्दा लेस नै हो कन्डिसन सेटिस्फाई भयो त्यही भएर के भयो यहाँ नेरी आयो ल अझ तपाईको के भन्छ टोपोलोजी टेबलमा एज अ फिजिबल सक्सेसर भनेर शो गर्यो अहिले चाहिँ सक्सेसर चाहिँ कतिवटा एउटा छ यो चाहिँ के हो त्यसो भए सेकेन्ड चाहिँ फिजिबल सक्सेसर रहेछ राउटिङ टेबलमा जहिले पनि के हुन्छ टोपोलोजी टेबलमा दुईटा रुट देखायो एउटा मात्रै बेस देखाएको छ राउटिङ टेबलमा भनेको बेस्ट बाइक अरु कुनै पनि ब्याकअप यस्तो हुन्छ उस्तो हुन्छ भनेर देखाउँदैन र रुट यो बेस्ट हो यति मात्रै इन्फर्मेसन शो गर्छ अरु के पनि शो गर्दैन ल EX भनेको चाहिँ एक्सटर्नल रुट केमा EIGRP मा एक्सटर्नल रुट हो भनेर शो गर्छ एडी भ्यालु 170 हुन्छ ल डी मात्रै भनेको चाहिँ दैट इज अ इन्टर्नल रुट अब हामीले के गर्यौं भन्दाखेरि यसलाई चाहिँ हामी मानौ एडी भ्यालु एडभर्टाइज डिस्टेन्स अझै धेरै बनाऊ इन्क्रिज गर्नु पर्यो भने एडभर्टाइज डिस्टेन्स इन्क्रिज गर्नको लागि त के गर्नु पर्यो त्यसो भए द सेम अप्सन ब्यान्डविड्थ अलिकति कम बनाइदिउँ अझै कम बनाइदिउँ 1000 मात्र बनाउनु भयो मैले भयो ब्यान्डविड्थ 1000 बनाइदिएँ मैले R4 मा पनि गएँ म वेयर इज द R4 मा पनि यसमा पनि ब्यान्डविड्थ कति बनाउने अब यो इन्टरफेसमा ब्यान्डविड्थ मैले कमै बनाउँछु ल ब्यान्डविड्थ कम भएपछि त हाम्रो म्याट्रिक पनि के भयो तपाईको कम हुने भयो नि त अब उले के गर्छ त ब्यान्डविड्थ कम हुन्छ म्याट्रिक हाई भनेर सेन्ड गराइदिन्छ उले पनि हाई भनेर सेन्ड गर्यो नि त एडी भ्यालु हाई आइसकेपछि कम्प्यारिटिभली उले एफटी सँग कम्पेयर गर्छ गर्दाखेरि यदि अहिले हाम्रो सिचुएसन मिलेन भने उले फिजिबल सक्सेसर बनाउँदैन ल सो लेट मी चेक अन द R1 अगेन अहिले चाहिँ छ कि छैन फिजिबल रुटहरु टोपोलोजी टेबलमा गएमा के भयो
only one successor ल एउटै मात्रै सक्सेसर छ डाउनवार्डको लिंक पनि ठीक छ नेबर पनि ठिकै छ R4 मा आएर हेर्छु म कति रहेछ त R4 मा उले म्याट्रिक कति क्याल्कुलेट गरेको रहेछ ल सो आईपी एआईजेआरपी टोपोलोजी गरेर हेरे मैले 113 को रुट को लागि उले क्याल्कुलेट गरेको एफडी भनेको 21 अच्छा उले क्याल्कुलेट गरेको एफडी भनेको 2122752 this is the FD for 113 root of on R4 ल R4 को लागि FD यति छ ठीक छ अब हामीलाई के कुरा थाहा छ भन्दा यो FD R4 ले R1 लाई सेन्ड गर्दाखेरि यसको लागि के हुन्छ AD हुन्छ र यो फिजिबल सक्सेसर बन्नु पर्ने छ भने यो AD के हुनु पर्यो तपाईको उले क्याल्कुलेट गरेको FD सँग भन्दा लेस या इक्वल्स टु FD हुनु पर्ने हुन्छ यदि यो भ्यालु ग्रेटर भइदियो भने त्यो फिजिबल सक्सेसरमा आउँदैन अनि चाहिँ R1 मा हेरौं R1 मा हेर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि उसको फिजिबल सक्सेसरको भनेको कति छ त उले 113 को लागि क्याल्कुलेट गरेको फिजिबल सक्सेसर भनेको 2634 कति छ तपाईको 752 छ ल यति भ्यालु रहेछ भनेपछि के भयो तपाईको हामीले एडभर्टाइज गरिरहेको डिस्टेन्स चाहिँ लेस देन एन्ड इक्वल्स टु एफडी हुनु पर्छ भनेपछि लेट अस एकचोटी हेरौं फेरि So 2634 where is that 752 हो उसको कति छ तपाईको क्याल्कुलेट गरेको यसमा 12.1/2 113 को रुट 12 बाट आइरहेको कति छ तपाईको 2297856 रहेछ जुन चाहिँ के छ तपाईको यो जुन एडभर्टाइज डिस्टेन्स छ त्यो भन्दा कति भयो ग्रेटर भयो यसमा भनेको हाम्रो यो कन्डिसन सेटिस्फाई भएन ल एडभर्टाइज डिस्टेन्स चाहिँ के भयो तपाईको लार्ज भ्यालु भयो त्यही भएर के भयो तपाईको बेस्टमा आएन ल दैट वाज द कन्डिसन भनेसी के हुनु पर्छ कन्डिसन सेटिस्फाई हुनु पर्छ के गर्नको लागि तपाईको यदि फिजिबल सक्सेसर बन्ने हो भने त्यो रुटहरु चाहिँ यसरी क्याल्कुलेट हुन्छ ल सो यो चाहिँ के भयो तपाईको EIGRP को हामीले म्याट्रिक क्याल्कुलेसनहरु गर्यौं अब थोरै अलिकति छ अगाडि हामीले गरिसकेको छ के गरेको छ भने अथेन्टिकेसन गरिसकेको छ ल अथेन्टिकेसन हामीले दुई टाइप अफ गरेको थियो एउटा भनेको प्लेन टेक्स्ट अर्को भनेको हामीले MD5 गरेको थियो EIGRP ले प्लेन टेक्स्ट सपोर्ट गर्दैन MD5 मात्रै सपोर्ट गर्छ ल प्रोसेस सेम हो सुरुमा की चेन दिने ओके की दिने त्यसपछि भनेको की स्ट्रिङ दिने यसको भ्यालु भन्नु पर्दैन होला सायद मैले सबैको मिनिङ go to the interface where you want to go and then IP authentication हैन authentication mode के को लागि EIGRP 1001 को लागि MD5 IP authentication okay keychain को लागि EIGRP 1001 को लागि के हो keychain को नाम CCI that's all ल यति गर्दाखेरि हुन्छ ल authentication भयो keychain की अनि पासपोर्ट अनि त्यसपछि एप्लाई अन द इन्टरफेस फर्स्ट अफ अल डिफाइन द मोड कुन हो भन्दा MD5 बाट हो अर्को सपोर्ट नगरे पनि MD5 मोड भनेर मेन्सन गर्नुपर्ने हुन्छ अनि किचेन के एप्लाई गरेको भनेको CCI किनभने पासपोर्ट एन्ड की सरी की आईडी हामीले के गर्नुपर्ने हुन्छ इनलिस्ट गर्नुपर्ने हुन्छ सो कपी गरे मैले I want to apply between the R1 and R2 so let me apply on the R1 first of all go to the configure terminal and just paste it okay? Authentication लाग्यो authentication mode change भयो अरे नेबर के भयो डाउन भयो ल भयो नेबर हेर्दा पनि भयो do so IP EIGRP नेबर authentication तपाईको चेन्ज यसको चाहिँ फास्ट कन्भर्जेन्स हुन्छ र त्यो नेबर डाउन भयो भन्ने कुरा आइहाल्यो लिपको चाहिँ निकै टाइम लाग्छ त्यो कारणले चाहिँ अलिकति हामीले शो गर्न अलिकति गाह्रो हुन्छ ल दैट वाज द केस यो भइहाल्यो हेर्न सकिन्छ लेट मी क्याप्चर द प्याकेट फर्स्ट क्याप्चरिङ S0/0 सरी स्टार्ट वायर सर R2 मा पनि एप्लाई गर्दै गर्दा हुन्छ एउटा प्रब्लम एउटा केसेस हो authentication एप्लाई भएको छ लेन 40 को MD5 लेन 16 की ID 12 and digest is the this one भयो यो बेसिसमा मैले यति एप्लाई भइरहेछ भनेको हाम्रो के हुँदैछ मैले एप्लाई गरेको अथेन्टिकेसन डाइरेक्टली त शो गरेन अनि त इन्क्रिप्टेड फर्ममै हुन्छ भन्ने कुरा हो ल सो टु मेक लाइक ओभर हियर लेट मी गो ओभर हियर R2 मा पनि के गर्नु पर्यो एप्लाई गर्नु पर्यो सेम थिङ लेट मी गो अन द R2
and let me come on the configure terminal and sorry अर्कै कपी भएछ ल कपी अथेन्टिकेसन करेक्ट भयो नेबरशिप के भयो अफ भयो ल कसैले के डाउट छ आजसम्मको टपिकमा एनीवन छैन म्याम प्रोटोकलहरु हेर्नु पर्यो भने चाहिँ सो आइपी प्रोटोकल गरेर हेर्ने सो आइपी रुट गर्ने ओके वेट ल सो आइपी एआइजेआरपी टोपोलोजी गर्ने ओके टोपोलोजी एन्ड देन सो आइपी एआइजेआरपी नेबर ओके एन्ड सो आइपी राउट एआइजेआरपी मात्र आएको रुटहरु हेर्नु पर्यो सेक्सन वाइज हेर्नु पर्यो भने चाहिँ त्यही अगाडिकै के छ इन्क्लुड whatever you wanna do and if you wanna look the complete information for a root then so IP root do the like this so let me come over here म प्रोटोकल देखाइदिन्छु सबसे सुरुमा and then so IP प्रोटोकल गर्ने ल के इन्फर्मेसन हुन्छ त्यही फिल्टर लगाएको छ भने चाहिँ यहाँ फिल्टरहरु सेट हुन्छ अगाडि हामीले रिपमा पनि हेरिसकेको छ है फ्ल्याग्डहरु छैन अनि त्यसपछि भनेको नेटवर्क एक्सेप्टेड छ अपडेटहरु एक्सेप्ट छ ठीक छ एन्ड मेट्रिक वेट कति हुँदैछ तपाईको k1 k2 k3 k4 k5 यति छ होप काउन्ट कति 100 सम्म सपोर्ट गर्ने भनेको छ यसलाई हामीले इन्क्रिज गर्न सकिन्छ भेरिएन्स कति 1 छ बाइ डिफल्ट 1 ले त तपाईको जतिलाई मल्टिप्लाई गरे पनि केही चेन्जेस ल्याउँदैन हैन 1 * 1 नै हुन्छ रिडिस्ट्रिब्युसन के छ एआइजेआरपी 100 नै युज 1000 नै युज भइराछ ओके होल्ड डाउन टाइमर 240 सेकेन्ड भनिरहेछ अटोमेटिक समराइजेसन इफेक्टमा छैन म्याक्सिमम 5 डाटा हुन्छ लोड ब्यालेन्सको लागि राउटिङको कसको लागि गरेको यहाँ कम्प्लिट शो गर्छ ल रिपमा यो कन्डिसन थिएन 2/101 30 बिटको 32 बिटको रिपमा भनेको यसरी शो गर्दैन थियो गेटवे भनेको पोसिबल नेबर कोसँग छ भन्ने कुरा डिस्टेन्स यति छ इन्टरनलको लागि 90 हुन्छ एक्सटर्नलको लागि 170 हुन्छ ल लेट मी डु वन थिङ के भ्यालु सेम भएन भने नेबरशिप बन्दैन भनेको थिए मैले यो कुरा म शो गर्दिन्छु ल राउटर एआइजेआरपी कति 1001 किनभने हामीले म्याट्रिक वेट भन्छ ल यसलाई चाहिँ म्याट्रिक वेट मैले एउटा रेन्डम भ्यालुहरु दिने भए k1 भनेको 1 दिए मैले ठीक छ अझ 0 नै दिन्छु त्यसपछि भनेको कति 1 2 ओके k2 आउँछ त्यसपछि k3 को भ्यालु आउँछ त्यसपछि भनेको 1 1 1 नै एप्लाई गर्न मैले अलि सजिलो हुन्छ k4 को भ्यालु 1 छ अनि लास्ट k5 को भ्यालु 1 सेट गरे भयो यसको के भयो नेबर आइहाल्यो यसलाई भन्छ नोटिफिकेसन मेसेज भनेर भन्छ ल नोटिफिकेसन मेसेज भनेको चाहिँ इफ कुनै पनि एरर तपाईको आयो भने नेबरशिपमा के गर्छ तपाईको यस्तो मेसेजहरु सेन्ड गर्छ अझलाई भन्छ नोटिफिकेसन मेसेज भन्छ ल के भ्यालु मिसम्याच भयो ल गुड बाइ मेसेज अनि पठाउँछ ल उले भयो अनि के भ्यालुज के हुनुपर्छ सेम हुनुपर्छ बाइ डिफल्ट कति हुन्छ 10100 नेबरशिप अफ भयो दैट वाज द केस ल भनेपछि हाम्रो नेबरहरु हामीले चेन्जेस गर्यो भने पनि के हुँदैन यसरी के भ्यालुजहरु चेन्जेस गर्यो भने पनि हाम्रो नेबरशिप बन्दैन ल